Sangye chedan sogye chonamala chancho bardoya daniya kyauso je dagye jinso gimbe sonamange dola penjira sangye dumbara yo sangye chedan sogye chonamala chancho bhardo daniya kyaso je dagi jinso gimbe sonamangi dola penjira sangye rupara yo sangye chedan sogi chonamala chancho bhardo daniya kyaso je dagi jinso gimbe sonamangi dola penjira sangye dubara yo semjen tamje dewadan devi gyudan denbarai kyuruje dongala dan dongala gi gyudan talavarai kyuruje dongala mebe dewa dami daravara gyuranje yeri anchada danda vetanyam nebai gyuranje apanden tave lama rimboche dagi jivura peme andenshulan Cardina jembe agone jesonde Kuson toge ngudubo sandu so Sashi apuchi ajoshin amento tam Hariraba lingshi nide gyambande Sangye shindo amide ambulova ye Dukunaya nanda shindo Chobara jo Guru Buddha Bodhisattva Sabari Vara Ratna Mandala Pujamik Samundra Sparana Samaye Semjaya Namgya Sambatan Duya Cheda Cheta Vara Chechan Tanama Tepaye Chege korolo korodu so सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना र यस महायान सूत्र अलङ्कारको धम्म देशना लाई लिएर हामीले यो लकडाउनको अवसरलाई फाइदा उठाउँदै अनि धम्म देशना सुनाउने काम गर्दै आएका छौँ। तसर्थ महायान सूत्र अलङ्कार जम्मा 22 जति च्याप्टरहरू छन् यसमा। त्यसमा चाहिँ अधिकांश के बुझिन्छ भन्दाखेरि चाहिँ बोधिसत्वको मार्गमा लागेर अनि साधक साधिकाले सम्यक सम्बुद्धता प्राप्तिको लागि कसरी साधना गर्नुपर्छ र के साधना गर्नुपर्छ, कुन आधारमा रहेर साधना गर्नुपर्छ, साधना गरेपछि प्राप्त हुने फल के हो भन्ने कुरालाई नै बताएको देखिन्छ। तसर्थ यो महायान सूत्र अलङ्कारले चाहिँ भगवानका वचनहरू चाहे त्यो नितार्थसँग सम्बन्ध होस् चाहे त्यो न्यायार्थसँग सम्बन्ध होस् हैन। नितार्थ भनेको चाहिँ विशेष गरेर पारमार्थिक सत्यलाई जोड दिएको हुन्छ, जुन सूत्रलाई नितार्थ भनिन्छ भने न्यायार्थ भनेको चाहिँ
जुन सूत्रले चाहिँ व्यावहारिक कुरालाई बढी जोड दिएको हुन्छ त्यसलाई भनिन्छ न्यायार्थ सूत्र। र यी नितार्थ र न्यायार्थ सूत्र दुवैको अलङ्कार, यहाँ अलङ्कार भन्दाखेरि त्यसलाई स्पष्ट पारिएको भन्ने कुरा बुझिन्छ, त्यसको व्याख्यान गरिएको भन्ने कुरा बुझिन्छ हैन। त्यो चाहिँ अहिले महायान सूत्र अलङ्कारमा रहेको छ। त्यसकारण र ती सारा सूत्रहरूको गहना जस्तो अलङ्कार जस्तो रूपमा महायान सूत्र अलङ्कार प्रस्तुत गरिएको छ। र सम्भाषण बुद्ध भूमिमा जान चाहने व्यक्तिहरूको लागि नै यो महायान सूत्र अलङ्कारको धर्मदेशना रहेको छ। अनि कति किसिमले चाहिँ अलङ्कृत गरिएको छ त महायानका सूत्रहरूलाई। यस महायान सूत्र अलङ्कारले कति किसिमले अलङ्कृत गरिएको छ त, कति किसिमले सुसज्जित पारिएको छ त रे। त्यसकारण त्यसको लागि चाहिँ जसरी सुन बनाउने व्यक्तिले सुनलाई पिटेर घोटेर हैन त्यस्तै अनि काटेर हुन्छ कि कसरी हुन्छ, उसले चाहिँ त्यो सुनको चाहिँ विभिन्न गहनाहरू तयार पारेको देखिन्छ हैन। त्यस्तै गरेर अनि महायान सूत्र अलङ्कारले पनि भगवानको वचन जति पनि महायानका सूत्रहरू छन् त्यसलाई चाहिँ एउटा हामी जस्तो सामान्य व्यक्तिहरूले पनि सजिलैसँग बुझ्नको लागि गहना बनाउने व्यक्तिले सुनको गहना बनाए जस्तै गरेर यसरी चाहिँ अलङ्कृत भनौँ कि सुसज्जित भनौँ कि हैन त्यसरी स्पष्ट पारिदिएको छ कि बुझ्न सजिलो होस् भनेर। त्यसकारण सबभन्दा पहिला 5 किसिमका दृष्टान्तलाई प्रस्तुत गरेर, अर्थात् 5 वटा फेरि यस्तो कुरो यस्तो हो, भगवानको वचन जो सूत्र छ त्यसलाई सामान्य व्यक्तिहरूले पनि सजिलैसँग बुझ्न सकोस् भनेर 5 वटा उदाहरण अर्थात् नमुना प्रस्तुत गरेर अनि महायान सूत्र अलङ्कारले बताउँछ हैन। यो 5 वटा नमुनाले महायान सूत्र अलङ्कारलाई के भन्छ महायान सूत्रलाई कसरी अलङ्कृत गरेर सुसज्जित गरेर चाहिँ बताउँछ त भन्दाखेरि सबभन्दा पहिला कुरा यहाँ के छ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिद्ध गर्नुपर्ने कुरो के हो हैन। सिद्ध यो हो भनेर पुष्टि गर्नु पर्यो नि त, त्यसलाई प्रमाणित गर्नु पर्यो नि त। जब प्रमाणित भएपछि मात्रै त्यसलाई अपनाउने हो नि त, न कि हचुवा भरमा, न कि अरेको भरमा, न कि हाम्रो रीतिरिवाजमा छ भनेको भरमा, न कि हाम्रा त्यहाँ पुर्खौलीले गर्दै आएका छन् भनेको भरमा, न कि हाम्रा धार्मिक शास्त्रहरूमा यी कुराहरू लेखिएका छन् भनेको भरमा, न कि हाम्रा गुरुजनीहरूले भन्दै आएका छन् भनेको भरमा। त्यति मात्रै होइन, हामी मानव हो। मानव भएपछि मानवमा दिमाग हुन्छ, सोच्ने विवेक हुन्छ, विचार विमर्श गर्न सकिन्छ। यसरी आफ्नो विवेक विचार प्रस्तुत गरेर जब त्यो कुरा प्रमाणित हुन्छ तब मात्रै स्वीकार्नु रे। भगवान बुद्धले भनेको भन्दैमा पनि स्वीकार्न जरुरी छैन रे। आफ्नो विवेक विचारले जाँच गरेर परीक्षा गरेर जब त्यो प्रमाणित हुन्छ तब मात्रै स्वीकार्ने हो रे। त्यसलाई यहाँ चाहिँ
पहिला सबभन्दा पहिला सिद्ध गर्नु पर्यो रे। त्यसपछि सिद्ध गरेको कुरालाई एक एक गरेर बुझ्नु पर्यो रे। जुन यो अहिले यो महायान सूत्र अलङ्कारले भन्छन् नि, एक एक गरेर बुझ्नुपर्छ अरे। बुझेर फेरि त्यस विषयलाई मनन पनि गर्नुपर्छ अरे। मनन गर्नुपर्छ, चिन्तन मनन पनि गर्नु जरुरी छ अरे। त्यस बारेमा पनि यहाँ बताएको छ। त्यस्तै कतिपय कुराहरू आचिन्तनीय छ अरे। आचिन्तनीय भनेको समीक्षापा आचिन्तनीय भनेको चाहिँ अब हाम्रो यो परिकल्पनाभन्दा परको कुराहरू, शब्दभन्दा पर छ त्यो, जहाँ शब्द पुग्दैन, जहाँ हाम्रो परिकल्पना त्यहाँ पुग्दैन, हो त्यसलाई भनिन्छ आचिन्तनीय भनिन्छ। जस्तो कि एउटा कोही व्यक्तिले छुर्पी मात्रै खाएको स्वाद उसलाई थाहा छ, उसले चिनी भन्ने थाहा छैन, उसले तराईतिर पाउने चिनी सक्खर भन्ने थाहा छैन, उसको लागि त गुलियो भन्ने नै छुर्पी नै हो भन्ने व्यक्तिलाई तपाईँ तराईबाट चिनी लिएर गएर अनि त्यो व्यक्तिलाई तपाईँले चाहिँ चिनीको बारेमा बुझाउँदै हुनुहुन्छ। चाहे तपाईँले चिनीलाई मिठो भन्नुहोस्, चाहे गुलियो भन्नुहोस्, चाहे रसिलो भन्नुहोस्, जे भने पनि त्यो व्यक्तिको दिमागमा के आउँछ, सुन्नेवालाको दिमागमा, उसको दिमागमा त छुर्पी नै आउँछ। किनकि उसले थाहा पाएको छुर्पी नै हो गुलियो भनेको, उसले चिनी देखेको छैन, सक्खर देखेको छैन भने त्यस्तो व्यक्तिलाई तपाईँले जतिसुकै शब्द प्रयोग गरे पनि त्यो शब्द अपुरो नै हुनेछ, अधुरो नै हुनेछ। कि जबसम्म त्यो व्यक्तिको जिब्रोमा चिनीको दाना लिएर राखिन्न तबसम्म तपाईँले उसलाई सही ढङ्गसँग चिनीको परिभाषा दिन सक्नुहुन्न। त्यस्तै कतिपय विषयहरू चाहिँ हाम्रो परिकल्पना र हाम्रो शब्दभन्दा पर हुन्छन्। त्यो चाहिँ अनुभूतिबाट मात्रै त्यसलाई चाहिँ बुझ्न सकिन्छ अरे। त्यसले यहाँ चाहिँ आचिन्तनीयका कुराहरू पनि आएका छन्। त्यस्तै परिनिष्पन्न रे, योंसु डुपा परिनिष्पन्न भनेको चाहिँ अब बुझ्नुपर्ने विषय रे, बुझ्नुपर्ने तत्त्व भनौँ न, तत्त्व ज्ञानको विषय, तत्त्व अथवा पारमार्थिक पनि भन्न सकिन्छ यसलाई, होइन? त्यो हो। त्यो यी पाँचवटा कुराहरूलाई यहाँ मूल विषय बनाएर चाहिँ प्रस्तुत गरिएको छ, होइन? फेरि पनि एकपल्ट भनौँ, होइन? सिद्ध गर्नुपर्ने एउटा कुरा आयो, सिद्ध गर्नुपर्ने, जान्नुपर्ने, मनन गर्नुपर्ने, आचिन्तनीय भनेको र बोध गर्नुपर्ने। यी पाँचवटा अलङ्कार जस्तो गहना जस्तो को रूपमा महायान सूत्र अलङ्कारले, यस ग्रन्थले त्यो गहना बनाएर अनि महायानको सूत्रलाई चाहिँ थपक्क गहना लाएर चाहिँ सुसज्जित पारिएको छ अरे। सुसज्जित पारेको भने चाहिँ स्पष्ट पारिदिएको छ। एउटा सामान्य व्यक्तिहरूले पनि सजिलैसँग बुझ्नुको लागि स्पष्ट पारिदिएको छ अरे। त्यसैले यहाँ चाहिँ गहना लगाइदिएको छ अथवा सुसज्जित पारिएको छ अरे। ती गहनाहरू यी पाँचवटाहरू हुन्, होइन? एउटा चाहिँ सिद्ध प्रमाणित गर्नुपर्ने विषय, एउटा चाहिँ जान्नुपर्ने विषय, एउटा चाहिँ मनन गर्नुपर्ने विषय, अनि एउटा चाहिँ आचिन्तनीयको विषय, अनि एउटा चाहिँ बोध गर्नुपर्ने विषय। यस्तो पाँचवटा गहनाले सुसज्जित पारिएको छ भनेको छ, होइन? त्यसकारण अब यसमा सुरुमै के बताएको छ त भन्दाखेरि महायानका सूत्रहरू के त बुद्ध वचनै हुन् त? बुद्ध वचन हो कि होइन भनेर पहिला यसलाई प्रमाणित गर्न जरुरी छ। अहिले हिनयान भनिन्छ, महायान भनिन्छ, वज्रयान, यस्ता थुप्रै कुराहरू छन् नि, होइन? महायानले अर्कोलाई हिनयान भनिन्छ, हिनयानले महायानले बुद्ध वचन होइन भनिन्छ, यस्ता कुराहरू आएका छन्। यता कता सुन्न सकिन्छ। तर बुद्ध वचन हो कि होइन भन्ने कुरो चाहिँ यो अलिकति जटिल विषय हो। किनकि भगवान बुद्ध जीवित छँदाखेरि जति पनि भगवानले धम्म देशना गर्नुभयो ती जहाँसम्म लाग्छ ती लिपिबद्ध भएको थिएन, अक्षरमा लिखित रूपमा थिएन।
भगवानको शिष्यहरूले कण्ठस्थ पारेरै अनि राखेका हुन्थे हैन। त्यो चाहिँ लिपिबद्ध गरेर अक्षरमा लेखिएको थिएन, त्यसैले अलि बुझ्न गाह्रो छ। अब पछि आएर यो लिपिबद्ध भएको त धेरै पछि आएर हो, धेरै पछि आएपछि अनि यसलाई चाहिँ लिपिमा आविष्कार गर्यो। आविष्कार भन्नु के भने त्यसले चाहिँ अब अक्षरमा लेखियो, अक्षरको रूपमा लेखियो हैन। श्रावकयनको पनि त्यही कुरो हो, यता महायानको पनि त्यही कुरो हो हैन। त्यसकारण महायान सूत्र अलङ्कारले के भन्छ, महायानका सूत्रहरू बुद्ध वचन हुन् भन्छन् भने केही विरोध गर्नेहरूले महायानका सूत्रहरू बुद्ध वचन होइनन् भन्नेहरू पनि यता कता छन्। ती भन्नेहरूलाई महायान सूत्र अलङ्कारले के प्रश्न सोध्छ भने, यदि महायानको सूत्र बुद्ध वचन होइन भने अनि तिमीहरूको सूत्र बुद्ध वचन कसरी हो त भनेर प्रश्न उठान गरिएको छ। अब यो प्रश्न उठानमा चाहिँ अब यदि महायानको बुद्ध वचन, महायानको सूत्र बुद्ध वचन होइन भने अनि अन्य जुन तिमीहरूले बुद्ध वचन हो भनेर मानेको सूत्र पनि बुद्ध वचन कसरी हो त भनेर प्रश्न उठान गरिएको छ। यसरी प्रश्न उठान गर्दाखेरि चाहिँ अनि उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ हाम्रो सूत्र त बुद्ध वचन हो, किनकि हाम्रो सूत्र त बुद्ध वचन हो भनेर दुवैले मान्यता दिएको छ भनिन्छ। दुवै पक्षबाट मान्यता छ, त्यसरी यो बुद्ध वचन हो भनेर उत्तर दिनेहरू पनि छन्। अनि फेरि महायानले भन्छ दुवैले मानेर बुद्ध वचन हो भनेर पुष्टि हुन्छ भने त्यो दुवै भने को हुन् त भनेर सोध्छ हैन। यदि त्यो दुवैले मान्ने, यदि त्यो जोसुकैले पनि यदि दुवैले मानेमा बुद्ध वचन हो भन्ने हो भने अनि तीर्थिकका ग्रन्थहरू, चार वेद, पुराण, त्यस्तै अब अहिले पछि आएका होइन, अब बाइबलहरू भए, कुरानहरू भए, यिनीहरू पनि बुद्ध वचन हुन जान्छ। त्यहाँ पनि 2-3जनालाई त मानिरहेकै हुन्छ नि भन्ने कुराहरू भयो। त्यो होइन, तिमी महायानले पनि मानेका छौ र हामीले पनि मानेका छौँ, त्यसरी हाम्रो सूत्र मात्रै बुद्ध वचन हो भनेर भन्ने हो भने तिमीले मान्यौ भन्नेको अर्थ के हो? तिमीले आमाको कोखबाट जन्मँदैखेरि मान्दै आएका हौ कि या पछि तिमीले यसको अध्यापन गरेर प्रमाणित भएपछि मात्रै मानेको हौ त भन्दाखेरि होइन। आमाको कोखबाटै चाहिँ हामीले यो बुद्ध वचन हो भन्ने थाहा थिएन हामीलाई, यो त पछि अध्ययनको सिलसिलामा नै अनि प्रमाणित भएर बुद्ध वचन मानेको हो भनेर भन्ने गर्छन्। अनि पछि अध्ययनको क्रममा तिमीले बुद्ध वचन हो भनेर मान्यौ, कुन आधारमा मान्न पुग्यो त? त्यो सूत्रलाई बुद्ध वचन हो भनेर तिमीले कुन आधारमा मान्न पुग्यो त भन्दाखेरि यसमा एउटा मेन कुरा छ। भगवान परिनिर्वाण हुने बेलामा एउटा कुरा त्यहाँ भगवानबाट आज्ञा भएको छ हैन। भगवानबाट आज्ञा के भएको छ भन्दाखेरि चाहिँ जुन त्यो बुद्ध वचन हो होइन भनेर स्वीकार गर्न 3टा कुराहरू त्यहाँ प्रस्तुत भएको छ कि त्यो विनयमा देखिएको हुनुपर्छ हैन, सूत्रमा लागू भएको हुनुपर्छ, त अभिधर्मसँग विरोध नभएको हुनुपर्छ भन्ने कुराहरू, यो 3टा कुराहरू छन्। यो 3टा कुरा पुष्टि भएपछि त्यो बुद्ध वचन हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। र महायान सूत्र अलङ्कारले के भन्छ भन्दाखेरि यो 3टा कुरा त महायान सूत्रमा पनि लागू भएको छ, किनकि यहाँ बोधिसत्वको विनयको कुरा रहेको देखिन्छ। सूत्रमा लागू भएको देखिन्छ, किनकि यहाँ चाहिँ गहिरो समाधि ध्यानको प्रस्तुत भएको छ र यहाँ अभिधम्मसँग विरोध छैन, किनकि यहाँ अभिधर्मको विषय जुन प्रज्ञा हो त्यसको गहिराइको कुराहरू यहाँ उल्लेख भएको छ। त्यसैले जुन प्रमाण तिमीले पेश गर्यौ कि तिमीले मानेको सूत्र बुद्ध वचन हो भनेर, त्यही प्रमाण चाहिँ यो महायान सूत्रमा पनि लागू हुन्छ। त्यसैले महायान सूत्रलाई पनि बुद्ध वचन हो भनेर मान्नु पर्छ
भनेर महायान सूत्र अलङ्कारले यसरी भनेको छ। फेरि महायान सूत्र अलङ्कारले यो पनि भनेको छ कि यदि महायानीका सूत्रहरू बुद्ध वचन होइन भने यो कुनै अन्य अनि यो कसले बताए त पनि प्रस्तुत गरेको छ। यदि महायान सूत्र बुद्ध वचन होइन भने यो बताए कसले? कि अहिलेका बुद्धले नबताएकोले बुद्ध वचन होइन भनेको हो कि या कुनै पनि बुद्धले नबताएकोले बुद्ध वचन होइन भनेको हो भन्ने प्रश्न उठान गरेको छ। होइन पहिलाका बुद्धले बताएको होलान्, अहिलेका बुद्धले चाहिँ बताएको होइनन् भनेर भन्दछु भने उसो भए त स्वतः बुद्ध वचन भइहाल्यो। किनकि जुनै पनि बुद्धले बताए पनि बुद्ध त बुद्धै हो, बुद्ध वचन त यसै सिद्ध भइहाल्यो। होइन पहिलेका बुद्धले पनि बताएनन्, अहिलेका बुद्धले पनि बताएनन्, यो कुनै मारले प्रस्तुत गरिएको हो, मारले छल गर्नलाई। अनि महायानका सूत्र भनेर चाहिँ अलग्गै किसिममा बताएको हो भनेर भन्दछु भने यदि भगवानको शासनमा यस्तो मार आएर नयाँ मार्गको चाहिँ सृजना गर्छ भन्ने कुरा भगवानले भविष्यवाणी किन गर्नु भएन त भने यहाँबाट यो प्रश्न उठाएको छ। शाक्यमुनि भगवानले भविष्यमा मेरो शासनमा कुनै बेला यस्तो एउटा चाहिँ भ्रामक कुराहरू आउने छन् भनेर महायान नाम गरेको भ्रामक कुरा आउने छ भनेर भगवानले भविष्यवाणी गर्नु भएन किन भनेर यहाँ प्रश्न उठान गरेको छ। उनीहरूले भन्छन् कि किनकि सबै कुरा भगवानले भविष्यवाणी गरिरहनु भन्ने जरुरी छैन। कतिपय कुरामा भगवानले भविष्यवाणी नगरिकन उपेक्षामा पनि राख्नुहुन्छ, यतिकै पनि छोडिदिएको हुन्छ भनेर भन्छ उनीहरूले। त्यसो भन्दा अनि महायान सूत्र अलङ्कार त्यसो गर्न मिल्दैन, भगवानले त्यसो गर्न मिल्दैन। आफ्नो शासनमा जब दाग खोट लाग्ने खतरनाक कुराहरू आउनेवाला छ भने त्यो त भगवानले स्वतः भनिदिनुपर्छ र भनेको हुनुपर्छ, भविष्यवाणी गरेको हुनुपर्छ। त्यो उहाँले यतिकै छोड्ने कुरो होइन भनेर यहाँ थुप्रै कुराहरू प्रस्तुत गरेर महायान सूत्र चाहिँ बुद्ध वचन हो भन्ने कुरा छ। अर्कै हिसाबले भन्यो हो भने महायान सूत्र बुद्ध वचन होइन भने अनि बोधिसत्वको मार्गको बारेमा बताउने वचन कुन हो त भन्ने प्रश्न पनि उठान हुन्छ। होइन बोधिसत्वको मार्ग पनि हाम्रै पिटकबाट बताएको छ, हाम्रै पिटकबाट बताएकोबाटै त्यहीँबाट आर्यत्व पनि हुन्छ, त्यहीँबाट समाज बुद्ध पनि हुन्छ भन्ने कुरा भन्यो हो भने अनि त्यो कसरी हुन्छ? बोधिसत्वको अभ्यासको सम्बन्धमा जुन 5 मार्ग 10 भूमिका कुराहरू छन् त्यो त त्यहाँ बताएको छैन। किनकि बोधिसत्वको 10 भूमिका कुराहरू त महायान पिटकहरूमा नै उल्लेख भएको देखिन्छ, न कि अन्य पिटकहरूमा। अन्य बुद्ध वचनहरूमा बोधिसत्वको 10 भूमिका कुराहरू त छैन। त्यहाँ त बोधिसत्व भनेको त पृथक जन्मै राखिएको छ। भलै यो भोलि बुद्ध हुनेवाला होला, भोलि वैशाख पूर्णिमा, भोलि बिहान बुद्ध हुने व्यक्ति पनि अघिल्लो दिनसम्म पनि उतै पृथक जन्नी हो, आर्य होइन भनिन्छ। भने जहाँ बोधिसत्वको 10 भूमिको कुराहरू उल्लेख छैन भने त्यो अभ्यास गरेर कसरी बुद्धत्व प्राप्त गर्न सकिन्छ? त्यसैले बुद्धत्व प्राप्त गर्ने मार्ग छ, त्यो मार्गलाई बताउने पिटक पनि छ, त्यो हो महायानका सूत्रहरू। यदि महायानको सूत्र नहुने हो भने बुद्ध पनि हुँदैन। यदि बुद्ध नहुने हो भने अनि अन्य प्रत्येक बुद्ध श्रावक बुद्ध पनि हुनेवाला छैनन्। त्यसैले जसरी तिमीहरूले आफ्नो पिटकलाई महायानको बुद्ध वचन हो भनेर स्वीकार गर्दछौ त्यही प्रमाण यहाँ पनि लागू हुन्छ, युक्तिसङ्गत यहाँ पनि लागू हुन्छ र यसलाई पनि बुद्ध वचन हो भनेर स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ महायान सूत्र अलङ्कारको पहिलो च्याप्टरमा नै प्रमाणित, सबभन्दा पहिला प्रमाणित गर्नुपर्छ भनेर चाहिँ अनि महायानका सूत्रहरू चाहिँ बुद्ध वचनै हुन् भन्ने कुरा छ। अब रह्यो कुरा अक्षरमा लिपिबद्ध गरेका कुराहरू। अहिलेको आधुनिक युगमा त फेरि यो अक्षरको ठुलो भूमिका हुन्छ। अक्षरमा लिपिबद्ध गर्दाखेरि चाहिँ अब अहिले
महायानको सबभन्दा पुरानो, सबभन्दा अहिलेसम्म हात लागेको है, त्यही नै मात्रै हो भने हामी भन्न सक्दैनौँ। अहिलेसम्म हात लागेको चाहिँ प्रज्ञापारमिता हो, सबभन्दा पुरानो लिपिबद्ध भएको प्रज्ञापारमिता हो। र अन्य पिटकहरू पनि अन्य भाषाहरूमा लिपिबद्ध छन्। कतिपय 100 वर्ष जतिको हाराहारीको ग्याप पनि छ हैन। तर त्योभन्दा पहिला त कसैको पनि पिटकहरू लिपिबद्ध थिएन, सबै कण्ठस्थ पारेकोमा मात्रै सीमित हुन्थ्यो। त्यसैले महायान सूत्रहरू चाहिँ बुद्ध वचन हुन् भन्ने कुरा चाहिँ यसरी यहाँ पुष्टि गर्न यी प्रश्नहरू उठान गरेर उत्तर दिएको छ। महायान सूत्र अलङ्कारले कि महायानका सूत्रहरू बुद्ध वचन हो भनेर हैन। त्यसपछि गएर जब बुद्ध वचन सिद्ध भइसकेपछि अनि तुरुन्तै यहाँ चाहिँ त्रिरत्नको बारेमा उल्लेख गरेको छ। बुद्ध धम्म संघ भने के हुन्, यो धेरै महत्त्वपूर्ण विषय उठान गरिएको छ। मैले जहाँसम्म बुझेअनुसार बुद्ध धर्म यी दुईटा विषय गाह्रो त गाह्रो छ, तर त्यति गाह्रो छैन जति सङ्घको विषय छ। सङ्घ चाहिँ धेरै जटिल विषय हो। त्यसकारण बुद्ध धर्म सङ्घ, जसलाई त्रिरत्न भनिन्छ, सारा बौद्ध धर्मावलम्बीहरूले यो त्रिरत्नलाई सुरक्षित स्थान हो भनेर, सुरक्षित स्थानको सुरक्षित स्थान हो भनेर मानेको छ। सुरक्षित, अरू सबै असुरक्षित छन्। चाहे बाउको काख होस्, चाहे आमाको काख होस्, चाहे दाजुभाइ दिदीबहिनीको काख होस्, चाहे त्यो भौतिक लोक होस्, चाहे त्यो मानसिक अवस्था होस्, सबै असुरक्षित छन्। सुरक्षित स्थान भनेको बुद्ध धर्म सङ्घलाई सुरक्षित स्थान मानिएको छ र त्यो तिनीको चाहिँ शरणमा गइन्छ। बुद्ध शरण, धर्म सङ्घ शरण गच्छामि भनेर त्यो त्रिरत्नको शरणमा जानुपर्ने कारण चाहिँ सुरक्षित स्थान हैन, चाहिँ त्यो हो रे। त्यसपछि गएर गोत्र हैन, बुद्ध हुने बिउको बारेमा चाहिँ यहाँ उठान गरिएको छ। हिजो पनि हामीले केही कुराहरू गऱ्यौँ। बुद्ध हुने बिउ, सुगत गर्भ पनि भन्छु, कहिले गोत्र पनि भनिन्छ। बुद्ध हुने बिउ हो यो तीनटा कुरा है। महायानका सूत्र, बुद्ध धर्मसँगलाई त्रिरत्न यी सुरक्षित स्थान हो भन्ने बारे, र अनि हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्नुपर्छ। सबभन्दा पहिला यो कुरा चाहिँ हो भन्नेमा पुष्टि हुनु पर्यो, 100% ग्यारेन्टी भएको हुन सक्नु पर्यो। यसरी चाहिँ यो महायान सूत्र अलङ्कारले सबभन्दा पहिला तीनटा बुन्दा हैन लाई यहाँ प्रमाण प्रस्तुत गरेर प्रमाणित गर्न खोजेको छ। प्रमाण युक्तिसङ्गत। युक्तिसङ्गतले जब प्रमाण प्रस्तुत गर्छ त्यहाँ हेतु प्रयोग हुन्छ, साध्य धर्म प्रयोग हुन्छ र धर्मी प्रयोग हुन्छ। छ्वेचेन ताप, ताक्छे धुनसुम पनि तीनटा प्रयोग हुन्छ। यो प्रमाण कसरी प्रस्तुत हुन्छ त भन्दाखेरि, जस्तो सानो उदाहरण, त्यो हुरहुर्ती धुवा आइरहेको डाँडामा, अरे हुरहुर्ती धुवा आइरहेको डाँडामा यसलाई चाहिँ छ्वेचन अर्थात् यसलाई चाहिँ धर्मी भनिन्छ। त्यहाँ आगो हुनै पर्छ भनिन्छ। यसलाई चाहिँ साध्य धर्म भनिन्छ। त्यहाँ आगो हुनै पर्छ किनकि, अनि हेतु प्रयोग हुन्छ। हेतु किनकि
हुरहुर्ते धुवा आएको डाँडा हो नि, यसलाई हितु भनिन्छ। हुरहुर्ते धुवा आएको डाँडामा आगो हुनैपर्छ, किनकि त्यो हुरहुर्ते धुवा आएको डाँडा हो नि। हो, यो तीनटा कुरा प्रयोग हुन्छ। युक्तिसङ्गत प्रस्तुत गर्दाखेरि यो तीनटा कुरा प्रयोग हुन्छ। अब यसमा छोक्छे डुपा, यसमा अब हुरहुर्ते धुवा आएको डाँडा हुरहुर्ते धुवा आएको डाँडा हो कि होइन? त्यो त हो। हुरहुर्ते धुवा आइरहेको डाँडा जो छ त्यो हुरहुर्ते धुवा आएको डाँडा त हो, यो त आँखाले नि देखिन्छ। भनेपछि हुरहुर्ते धुवा आएको डाँडा हुरहुर्ते धुवा आएको डाँडा हो भनी सिद्ध भयो। अब हुरहुर्ते धुवा आएको डाँडामा आगो छ भन्ने कुरा अझै सिद्ध भइसकेको छैन। त्यो सिद्ध गर्नलाई नमुना दिनुपर्छ। दुईटा नमुना, एउटा त्योसँग मिल्दो नमुना, एउटा त्योसँग नमिल्दो नमुना। त्योसँग मिल्दो नमुना चाहिँ भान्साघरमा हेर भनिन्छ। आगो बलिरहेको भात पकाइरहेको भान्साघरमा हेर, किचन, त्यहाँ धुवा आइरहेको छ किनकि तल आगो छ। त्यस्तै अब त्यहाँ हेर डाँडामा, त्यहाँ पनि धुवा आइरहेको छ किनकि त्यहाँ आगो छ, जसरी भान्साघरमा आगो छ भन्नुभयो। अनि त्योसँग नमिल्दो नमुना पनि दिनुपर्छ। खलखल्ती पानीको झरना, छङछङती पानी झरिरहेको झरनामा त्यहाँ धुवा छैन किनकि त्यहाँ आगो छैन। आगो नभएपछि धुवा त हुँदै हुँदैन। पहिले यो कुरा बुझ्नु पर्यो। कुनै पनि हालतमा धुवा चाहिँ आगोबाटै आउनुपर्छ। त्यसैले छङछङती पानीको झरनामा त्यहाँ धुवा छैन किनकि त्यहाँ आगो छैन। हुरहुर्ते धुवा आएको डाँडामा त्यहाँ आगो छ किनकि त्यहाँ धुवा आइरहेको छ। नपत्याए यो भान्साघरमा हेर। यस्तो किसिमले प्रयोग गरेर अहिले त युट्युबहरू पनि देख्न सक्नुहुन्छ। विभिन्न गुम्बा, ठुल्ठुला कलेजहरूमा, बौद्ध धर्म अध्ययन अध्यापन गर्ने कलेजहरूमा यसलाई चाहिँ शास्त्रार्थ गर्ने भनिन्छ। अनि देब्रे हात आएपछि हामीले माला चाहिँ देब्रे हातले जप्ने गरेका हुन्छौँ, तर शास्त्रार्थ गर्दाखेरि माला चाहिँ दाहिने हातले जपिन्छ फेरि। त्यस कारण तपाईँले माला चाहिँ दाहिने हातले जप्दैमा पुरै गलत भन्दा पनि अलि मिल्दैन। फेरि अधिकांश मन्त्रहरूको जप चाहिँ देब्रे हातले गरिन्छ, तर शास्त्रार्थ गर्दाखेरि चाहिँ माला दाहिने हातले जपिन्छ। दाहिने हातले माला जपेर अनि देब्रे हातमा घुसारेर प्रश्न सोधेर थप्पडी मारेर चाहिँ प्रश्न सोधिन्छ। त्यो प्रश्न यसरी सोधिन्छ कि अब दाहिने हातले चाहिँ माला तानिँदा आउँछ। हुरहुर्ते धुवा आएको डाँडामा आगो हुनै पर्छ किनकि त्यो डाँडा हुरहुर्ते धुवा आएको छ नि भनेपछि अब उत्तर दिने व्यक्तिले नि चारवटा उत्तर मध्ये कुनै एउटा उत्तरलाई उसले स्वीकार गरेर दिनु पर्ने हुन्छ हैन। यसमा धर्मसम्य साक्य पण्डितले भन्नुभएको छ, तेन खेपे तथागिल नम्बर थर्पे गोसितप, या त हो म मान्छु भनेर स्वीकार्नु पर्यो, या त तिमीले प्रयोग गरेको तर्क असिद्ध छ भनेर भन्नु पर्यो, या त हुन त हो त्यही मात्रै हुनुपर्छ भन्ने छैन भनेर अव्याप्ति भनेर भन्नु पर्यो, या त पुरै गलत भनेर भन्न सक्नु पर्यो। यो चारवटा उत्तर मध्येमा कुनै एउटा उत्तर दिएर चाहिँ अनि त्यो शास्त्रार्थको चाहिँ समाधानतर्फ गइन्छ भने जस्तै गरे। अब यहाँ पनि महायानका सूत्रहरू
बुद्ध वचन हुन्, किनकि त्यहाँ पनि विनयको विषय, सूत्रको विषय र अभिधर्मको विषयलाई प्रस्तुत गरिएको छ भनिन्छ। जस्तै तिमीहरूको पिटक बुद्ध वचनमा यी कुराहरू लागू हुन्छन्, त्यो कुरा यहाँ पनि लागू हुन्छ भनेर यसरी चाहिँ दृष्टान्त दिएर चाहिँ शास्त्रार्थ गरेर अनि प्रमाणित गरिन्छ। एउटा मैले सानो कुरा तपाईँलाई बताएँ र भन्नुको तात्पर्य अब महायानका सूत्रहरू बुद्ध धर्मसँग र अनि बुद्ध हुने बिउ हरेकसँग छ भनेर त्यो कुरालाई पुष्टि गर्नलाई यो ढङ्गले चाहिँ प्रमाण युक्तिसङ्गत प्रस्तुत गरेर प्रमाणित गरिन्छ। त्यो भएन। त्यसपछि गएर अनि चित्त उत्पात हैन, चित्त उत्पात र साधना दुईटा। यहाँ चित्त उत्पात मात्रै नभएर बोधिचित्त उत्पात हैन, सम्मासम बोधिमा चित्त उत्पात भनेर अलिक बुझ्नु पर्यो। बोधि तीनटा हुन्छन्, श्रावक ज्ञानको बोधि, प्रत्येक बुद्धको बोधि र सम्मासम बुद्धको बोधि। त्यहाँ सम्मासम बुद्धको बोधि चित्त उत्पातको बारेमा बताएको छ र त्यसपछि साधना गर्ने, अब 6 पारमिता लगायत साधना कुराहरू बताएको छ। यो बोधिचित्त उत्पाद र जुन यो साधनाहरू बोधिसत्वको आचरण साधना जो छ यो हैन अन्यभन्दा विशिष्ट छ। अन्य चित्त उत्पाद र अन्य साधना भन्दा यो विशिष्ट छ, यो भिन्न छ, यो फरक छ, यो महत्त्वपूर्ण छ, यो माथिल्लो स्तरको छ भन्ने कुरालाई चाहिँ यहाँ विशेष गरेर जान्नुपर्छ। यो फरक छ भनेर चाहिँ जान्नुपर्छ, अनि मात्रै बुद्ध भूमिमा पुग्न सकिन्छ। सबै एउटै हो भनेर मिसमास खिचडी गरेर पुग्न सक्नेवाला छैन। विशेष के हो, भिन्नता के हो, यो कुरालाई राम्रोसँग जान्नुपर्छ भने नि हो। यसरी यसको भिन्नता जान्नुपर्ने कुरा चाहिँ यो भयो। त्यसपछि गएर तत्त्व पारमार्थिक कुरा चाहिँ, पारमार्थिक भन्ने जो भनिन्छ त्यो चाहिँ गम्भीर छ। गम्भीर किन छ भन्दाखेरि त्यहाँ चाहिँ शब्द र परिकल्पनाहरू त्यहाँसम्म पुग्दैन। हामीले जतिसुकै बोले तापनि, जतिसुकै परिकल्पनालाई परिकल्पित गरे तापनि त्यो वास्तविकता, चाहे तपाईँले त्यसलाई वास्तविकता भन्नुहोस्, चाहे तपाईँले त्यसलाई चाहिँ तथाता भन्नुहोस्, चाहे तपाईँले त्यसलाई शून्यता भन्नुहोस्, चाहे तपाईँले त्यसलाई अनात्मा भन्नुहोस्, चाहे तपाईँले त्यसलाई परमार्थिक सत्य भन्नुहोस्, चाहे तपाईँले त्यसलाई सच्चाइ भन्नुहोस्, यो सबै पर्यायवाची नाम जस्तो हो हैन। त्यो त्यसमा चाहिँ हाम्रो सामान्य व्यक्तिहरूले सोचेको सोच परिकल्पनाहरू र उच्चारण गरेका शब्दहरू त्यहाँसम्म पुग्न सक्दैन अरे। त्यसरी त्यो गम्भीर छ, त्यो गम्भीर विषय हो। त्यो गम्भीर विषय भएकोले त्यो चाहिँ हैन त्यो अर्थलाई चाहिँ मनन गर्न जरुरी छ, त्यसको अध्ययन हुन जरुरी छ, त्यसको खोज तलास गर्न जरुरी छ। किनकि त्यो बुझ्यो भने मात्रै बुद्ध भूमिमा पुगिन्छ, त्यो बुझेन भने संसारमा फसिन्छ। त्यो धेरै महत्त्वपूर्ण विषय हो, तर त्यो गम्भीर छ, त्यो गम्भीर छ। त्यसैले यसतर्फ मनन गर्न पनि जरुरी छ अरे। अब अभ्यास साधना गरिसकेपछि, अभ्यास साधना गरेबाट हाम्रो मनमा, शरीरमा, वचनमा सद्गुणहरू चाहिँ देखा पर्न थाल्छन्। त्यो सद्गुणहरू देखा पर्ने शक्ति जो छ, क्षमता जो छ त्यो, अनि अरू प्राणीलाई परिपाक गर्ने क्षमताहरू, यिनीहरू चाहिँ बोधिसत्वको शक्ति र सत्व, अरू प्राणीले हित गर्ने क्षमता, यी दुईटा कुरा पनि बोधिसत्व र भगवान बुद्ध बाहेक
अरूले यसलाई यी कुराहरूलाई पचाउन सक्दैनन्। बोधिसत्वको महानता र बोधिसत्वले प्राणीको हित कसरी गर्नुहुन्छ, ती कुराहरू स्वयं भगवान बुद्ध र बोधिसत्वले बाहेक अरू व्यक्तिको लागि यो अचिन्तनीय हो। उनीहरू सम्झिनै सक्दैनन्। त्यसो भएकोले यो दुईटा विषय चाहिँ अचिन्तनीय छ, हैन? बोधिसत्वको शक्ति क्षमता अनि बोधिसत्वले प्राणीको हित गर्ने उपाय कौशलता, यो अचिन्तनीय छ। यो लडतोड व्यक्तिले बुझ्न सक्ने कुरा होइन यो भन्ने कुराहरू आयो। त्यसैले यसलाई अचिन्तनीयमा राखियो। त्यसपछि गएर बोधि, स्वयं बोधि, सम्मा सम्बुद्धत्व बोधि जो छ, त्यसमा चाहिँ त्रिकाय भनेर प्रस्तुत भएको छ। धम्मकाय, सम्भोगकाय अनि निर्माणकाय। यो तीन काय नै बोधिको रूपमा यहाँ महायान सूत्र अलङ्कारले प्रस्तुत गरिएको छ। र जब यो तीन काय सिद्ध हुन्छ त्यसैलाई भनिन्छ सम्मा सम्बोधि बोध गरेको। सम्मा सम्बोधि ज्ञान बोध भयो पुरै, त्यो भनिन्छ। त्यसरी यो चाहिँ बोध गर्नुपर्ने कुरा चाहिँ त्रिकाय है। अब बोध भने मात्रै वास्तवमा हामीले अन्तिममा प्राप्त गर्नुपर्ने, लाभ गर्नुपर्ने चाहिँ हामी पुग्नुपर्ने बिन्दु चाहिँ त्रिकाय हुनुपर्छ। धम्मकाय, सम्भोगकाय, निर्माणकाय। किनकि सारा समस्याको समाधान त्यहाँ पुगेपछि मात्रै हुन्छ। त्यहाँ नपुगुन्जेलसम्म दशौं भूमिमा पुगेका बोधिसत्व नै किन नहोस्, संसारबाट मुक्त भइसकेका प्रत्येक बुद्ध नै किन नहोस्, सबै क्लेश त्यागिसकेका अरहत नै किन नहोस्, अझै पनि समस्या त्यहाँ छ रे। अब यी कुराहरू पुष्टि गर्नलाई चाहिँ सद्धर्म पुण्डरिकहरूमा स्पष्ट रूपमा बताएको छ कि अरहत प्रत्येक बुद्ध र आर्य बोधिसत्वहरूको देहान्तपछि उहाँहरूको अवस्था के हुन्छ, कस्तो अवस्थामा त्यो रहन्छ भन्ने कुराहरू चाहिँ सद्धर्म पुण्डरिकमा सूत्रमा उल्लेख भएको छ। र त्यसकारण उल्लेख कसरी भएको छ भन्दाखेरि समस्या टट्टली समाधान नभइसकेको कुराहरू उल्लेख भएको छ। त्यसैले समस्याको पूर्ण समाधान हुनुको लागि चाहिँ सम्मा सम्बुद्ध भूमिमै पुग्नुपर्ने। सम्मा सम्बुद्ध भूमिमा पुग्नु भनेको यो त्रिकाय प्राप्त गर्नु हो। धम्मकाय, सम्भोगकाय, निर्माणकाय, हैन? त्यसैले यसलाई बोध गर्नुपर्छ भन्ने छ। अब यति भएपछि अब त्यो प्राप्त गर्नुको लागि, त्यो त्रिकाय प्राप्त गर्नुको लागि अन्तिम गन्तव्य स्थान बिन्दु त हामीले अहिले बुझिहाल्यौँ। त्रिकाय नै प्राप्त गर्नु हो। त्रिकाय भने त्यो तीनजना मान्छे भन्ने होइन है। फेरि हाम्रै मनको तीन किसिमका सद्गुणहरू हुन् ती। जब मनमा रहेका मैल सबै पखालिएर जान्छन् अनि मनमा तीन किसिमका सद्गुणहरू प्राप्त हुन्छ। जब हाम्रो शरीरको मैल पुरै पखालेर गइसक्यो, शरीर भने एक किसिमले शरीरसँग आबद्ध भएको जति पनि क्लेशहरू छन् त्यो पखालिसकेपछि त्यही नै पछि गएर निर्माणकायमा रूपान्तरित हुन्छ। वचनमा भएका मैलहरू सबै पखालिसकेपछि पछि यो वचन नै गएर अनि सम्भोगकायमा रूपान्तरित हुन्छ। चित्तमा भएका सबै अवगुण मैलहरू पखालिसकेपछि पछि गएर यो चित्त नै धम्मकायमा रूपान्तरित हुन्छ। र यो तीनै काय चाहिँ सम्मा सम्बोधि पनि यो तीन काय नै प्राप्त गर्नु हो। यो तीन काय प्राप्त गर्नुको निमित्त अनि साधक साधिकाले अभ्यासमा जुट्नेछन्, अभ्यासमा लाग्नेछन्। दुईटा कुरालाई लिएर अभ्यासमा लाग्नेछन्। त्यसलाई भन्छ वीर्य। दुई किसिमका वीर्य हुन्छन्। एउटा चाहिँ खुइजोर, एउटा ताकजोर रे। खुइजोर भनेपछि यो अभ्यास गर्ने साधक साधिकाले आधारका साथ अभ्यास गर्नेछन्
न कि करकापले, होइन, आधारका साथ। र त्यो अभ्यासलाई निरन्तरताका साथ अभ्यास गर्नेछन्। एउटा आधारका साथ, आधार दिनुपर्छ यसलाई, आधार सम्मानका साथ अभ्यास गर्नेछन् र गरेको अभ्यासलाई निरन्तरता पनि दिनेछन्। यो दुईटा धेरै महत्त्वपूर्ण कुरा छ। आधार पनि गर्नु र त्यो अभ्यासलाई निरन्तरता पनि दिनु। कहिलेसम्म? जबसम्म यो त्रिकाया प्राप्त हुँदैन तबसम्म। र यो दुईटा आधार सम्मान र निरन्तरतालाई साथमा लिएर अनि साधक-साधिकाले अनि सबभन्दा पहिला म्वेपा अधिमुक्ति पनि भनिन्छ। साहित्यमा यसलाई श्रद्धा पनि सुन्नुहुन्छ। श्रद्धालाई नै यहाँ जोड दिएको हुन्छ। अहिले 37 बोधिपाक्षी धर्म तल आउँछ। त्यसमा सबभन्दा पहिला एक किसिमले श्रद्धा इन्द्रिय भनेर त्यहाँ प्रस्तुत गरिएको छ। र श्रद्धा माने सबै भर परिरहेको हुन्छ। श्रद्धा भनेको के हो? श्रद्धा भनेको मैले अहिले त्यो खस नेपाली पर्वतीय भाषामा विश्वास भन्ने गरेको छु। हामीमा विश्वास हुन नितान्त जरुरी छ। जसरी हामीले सामान्य काम गर्दाखेरि पनि त्यो कामप्रति हाम्रो विश्वास भएपछि मात्रै हाम्रो चाहिँ लगनशीलता त्यहाँ लागू हुन्छ। अविश्वास भएकोमा हामी त्यति होइन पुरै मेहनत लगान गर्न सक्दैनौँ। विश्वास हुनुपर्छ। त्यस्तै समाजमा बोधि ज्ञान बुद्ध भूमिमा पुग्नुको लागि पनि विश्वास जगाउनु पर्यो। विश्वास हुनु पर्यो। विश्वास चारवटा कुरामा हुनु पर्यो। हामी धेरै कुरामा जानु पर्दैन। चारवटा कुरामा विश्वास भएपछि पुग्यो। एउटा बुद्धमा विश्वास हुनु पर्यो, एउटा धर्ममा, एउटा सङ्घमा, अनि एउटा चाहिँ कर्म हेतु फलमा। होइन, बुद्ध, धर्म, सङ्घ, कर्म हेतु फल, यो चारवटामा विश्वास हुनु पर्यो। अझै बुद्ध, धर्म, सङ्घमा तब मात्रै तपाईँले विश्वास गरेको हुनेछ जब तपाईँले कर्म हेतु फलमा विश्वास गरेको हुनेछ। बुझ्नु भने के? बुद्ध, धर्म, सङ्घ प्रति तपाईँको तब मात्रै पक्का विश्वास भएको हुनेछ जब तपाईँले कर्म हेतु फलमा विश्वास गरेको हुनेछ। अन्यथा कर्म हेतु फलमा विश्वास नआइकन बुद्ध, धर्म, सङ्घमा विश्वास आयो भने त्यो मात्र एउटा अन्धविश्वास जस्तो मात्रै भएर जान्छ। त्यो परिपक्व विश्वास हुँदैन। त्यो विश्वास टुट्न सक्छ कुनै बेला। अहिले हाम्रो अधिकांश केही व्यक्तिहरू त्रिरत्नको शरणमा गएर पनि पछि त्रिरत्नलाई छोडेर सम्यक मार्गलाई छोडेर जानेहरू पनि छन् नि। यो यही कारण भएको हो। त्रिरत्नमा विश्वास त अलिअलि जाग्यो, तर कर्म हेतु फलमा विश्वास जागेन। नजाग्नाले त्यो विश्वास परिपक्व भएन। र केही कारणवश त्यो टुट्यो, त उसले त्यसलाई छोडेर जान्छ। त्यस्तै सबभन्दा पहिला कर्म हेतु फलमा विश्वास हुनु पर्यो। होइन, कुन कर्म गरेर बुद्धत्वमा पुग्छ, कुन कर्म गरेर बुद्धत्वमा पुग्दैन भन्ने कुरामा विश्वास त हुनु पर्यो। कर्म हेतु फलमा होइन, ढेपा हो। त्यस बारेमा चाहिँ यहाँ महायान सूत्र अलङ्कारले एउटा छुट्टै च्याप्टर अधिमुक्ति अध्याय भनेरै बताएको छ। म्वेपा भन्ने एउटा छुट्टै च्याप्टर बताएको छ। र त्यो विश्वास चाहिँ महायानको सूत्रमा हुनु पर्यो। महायानको सूत्रले जे जति विषयहरू बताएको छ त्यसमा चाहिँ विश्वास त हुनु पर्यो। 1, 2, 3 विश्वास त हुनु पर्यो। कारण थाहा पाएर, प्रमाण प्रस्तुत गरेर, युक्तिसङ्गतले जाँचेर हेरेर यो चाहिँ सही मार्ग हो, यही मार्गबाट मात्रै समाजमा बुद्ध भूमिमा पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास त हुनु पर्यो। यसरी विश्वास त भएपछि अनि खोज गर्नु, अनि सच्चाइको खोज गर्नु। यहाँ चाहिँ धर्मको खोज गर्नु भनेको छ, अनि सच्चाइको खोज गर्नु भन्ने आउँछ। अनि सच्चाइको खोज गर्नु पर्यो। होइन, यो ज्ञान कसरी प्राप्त हुन्छ त भन्ने कुराको चाहिँ खोज गर्नु पर्यो। होइन, त्यो कुरा यसमा कसरी खोजी गरिन्छ त भन्ने कुरा यसमा स्पष्ट पारिएको छ। त्यसपछि गएर धम्म देशना, होइन,
धम्म देशना, अरे धम्म देशना कसरी गरिन्छ त? सद्धम्म देशना कसरी गरिन्छ त? कि सम्यकसम्म बुद्ध भूमिमा पुग्ने खालको बुद्धिसत्व यानमा रहेका साधक साधिकालाई सद्धम्म देशना गरिन्छ कसरी? त्यसकारण सद्धम्म देशना गर्ने तौर तरिका, उपाय, कौशल यो धेरै महत्त्वपूर्ण कुरा छ। किनभने सद्धम्म देशना गर्नु भनेको लरचौरो काम पटक्कै होइन यो, होइन? सद्धम्म देशना गर्नलाई सुन्ने व्यक्तिको धेरै कुरा उसलाई जानकारी भएको हुनुपर्छ। कस्ता कस्ता व्यक्तिले यो सुन्दैछन् भन्ने कुरा चाहिँ धेरै कुरा जानकारी हुनुपर्छ। हामीले जस्तो अँध्यारोमा ढुङ्गा हाने जस्तो गरेर त्यति उपलब्धि हुने गाह्रै छ। त्यो काम गाह्रै छ। हामी 100 पटक कराए पनि यसको उपलब्धि के होला भन्ने कुरामा चाहिँ गाह्रै छ। तर साँच्चीकै धम्म देशना गर्ने कल्याण मित्रहरूले त धम्म सुन्ने व्यक्तिहरूको मनस्थिति उनीहरूले जान्दछन्। कोसँग बढी लोभ धेरै आइरहेको छ, कसको मनमा बढी रिस आइरहेको छ, कसको मनमा बढी मोह आइरहेको छ, कसको मनमा बढी कुशलचित्त भइरहेको छ, कसको मनमा बढी अकुशलचित्त भइरहेको छ, कसको के कस्ता संस्कारहरूको छाप परेको छ भन्ने कुरा चाहिँ सारा जान्दछन् धम्म देशना गर्ने कल्याण मित्रहरूले। र यो जानेर नै धम्म देशना गर्दाखेरि अनि ठ्याक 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 लाग्छ र उनीहरूले सही बाटोमा लाउन सकिन्छ, होइन? हामीहरू जस्तो यस्ता एकदम निम्न कोटिको व्यक्तिहरूले भगवानको धम्म देशना सुगा जस्तो रटन गरेको हिसाबले भन्नु त भनिरहेका छौँ, तर यो अँध्यारोमा ढुङ्गा हाने जस्तो हो, होइन? लागिहाल्छ भने केही पनि ग्यारेन्टी छैन। लाग्ने भन्दा नलाग्ने ठाउँमा नै बढी परिरहेको हुन्छ नि। त्यसकारण धम्म देशना गर्नलाई चाहिँ धेरै राम्रोसँग गर्नुपर्ने रहेछ। अब यसरी धम्म देशना गरिसकेपछि अनि अब धम्मको खोजी जुन अहिले भन्यो नि, धम्मको खोजी र धम्म देशना कहाँबाट हुन्छ त? यो त कल्याण मित्रबाट हुन्छ। गेवे सिङेन कल्याण मित्र सद्गुरुबाट नै धम्म देशना हुन्छ, होइन? अब सद्गुरु कस्तो हुनुपर्छ त, होइन? धम्म देशना गर्ने व्यक्तिमा के कस्तो खुबी भएको, के कस्तो सद्गुण भएको हुनुपर्छ, यो कुरा पनि माया सूत्र अलङ्कारले स्पष्ट रूपमा यहाँ उठान गरिएको छ, होइन? यति भइसकेपछि त्यसपछि अनि अब साधना, अब गर्नुपर्ने अभ्यास के हो त? साधनाको बारेमा आउँछ, होइन? त्यसपछि यहाँ डुपे ल्याउ साधना गर्ने तौर तरिकाको बारेमा यसमा चाहिँ प्रस्तुत गरिएको छ। त्यसपछि यी कुराहरू चाहिँ अनि साधनामा अप्नाइन्छ अरे, होइन? यिनी चारवटा बुन्दाहरू चाहिँ साधनाको रूपमा चाहिँ अप्नाइन्छ, होइन? कुन कुन चारवटा भन्दाखेरि चाहिँ अनि के अरे श्रद्धा, विश्वास, त्यसपछि धम्मको खोजी, त्यसपछि अनि धम्म बताउने तौर तरिका, अनि धर्म बताइदिने कल्याण मित्र, यिनीहरू चाहिँ साधनामा अप्नाइन्छ। त्यसपछि गएर अनि उपदेशका कुराहरू आयो। उपदेश अनुउपदेशका कुराहरू यहाँ आएका छन्। त्यसकारण विद्यार्थी भनेको यहाँ साधक साधिका अभ्यास गर्ने साधक साधिका विद्यार्थी, होइन, ले अनि अभ्यास गर्नुपर्ने अर्थलाई विशेष गरेर खुलाएर खुलस्त पारेर अनि बताइन्छ। त्यसपछि गएर जब उपाय कौशललाई साथमा लिएर अनि यो 37 बोधिपाक्षिक धर्म, होइन, 37 बोधिपाक्षिक धर्मलाई अपनाइन्छ। र अन्ततगतो अनि त्रिकायको पदप्राप्ति गर्ने कुराहरू अपनाइन्छ। अब यी कुराहरू चाहिँ यहाँ जुन माहेन सूत्र अलङ्कारले हामीलाई बताउँछ
र मैले छोटकरीमा के भन्ने गरेको छु भन्दाखेरि यी सारा कुराहरूलाई हामीले एक एक गरेर मनमा राख्न नसके तापनि कमसेकम छोटकरीमा भूमि, मार्ग, फल यति मात्रै बुझ्न सक्नुभयो भने पनि त्यो बुझेकै हुनेछ। भूमि भनेको त्यो कुन आधारमा रहेर त्यो रहने आधार त बुझ्नु पऱ्यो नि, होइन? कुन आधारमा रहेर, कुन मार्गको अभ्यास गरेर कुन फल प्राप्त गर्ने हो रे, यो तिनवटा कुरा चाहिँ नितान्त बुझ्नुपर्छ। तपाईँले एउटा चाहिँ ओम मनी पद्मे हुम भन्दाखेरि पनि यो तिनवटा कुरा बुझेको हुनुपर्छ है। कुन आधारमा रहेर तपाईँले माने जप्दै हुनुहुन्छ, जप्ने अभ्यासको साधना त्यो मार्ग के हो, त्यो जपे बापत तपाईँले त्यसको फल के पाइन्छ भन्ने कुरा चाहिँ नितान्त बुझ्नुपर्छ, होइन? हामीले माने जप गरे पनि, एकपल्ट बुद्ध साङ्ग्यलाई क्याप्सु छु भनेर ढोक गरे तापनि, होइन? यसो कोरह गरे तापनि, एकछिन ध्यान बसे तापनि यो भूमि, मार्ग, फलको कुराहरू बुझेर गर्नुपर्छ। र अहिले महायान सूत्र अनुसारले चाहिँ भूमि भन्दाखेरि यहाँ चाहिँ आधार बतायो। बुद्ध हुने आधार के छ त हामीसँग भन्दाखेरि बुद्ध हुने बिउ छ। जस्तै यहाँ गोत्र, ऋक गोत्र भनियो, बुद्ध हुने बिउ छ। हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ, होइन? बुद्ध हुने बिउलाई पुष्टि गर्न भने हाम्रो चित्तको स्वभाव प्रभासर हो। हाम्रो मनको वास्तविक स्वभाव त शुद्ध छ, त्यो बुद्ध समान छ भन्ने कुरोहरू आयो। त्यही नै बुद्ध हुने बिउ हो। त्यो त हामीहरू सबैसँग छ, तपाईँसँग पनि छ। तपाईँसँग बुद्ध हुने बिउ कसरी छ भने थाहा हुन्छ भन्दाखेरि के तपाईँ रिसाउन चाहनुहुन्छ त? तपाईँ हरेक दिन तपाईँ रिसाउन चाहनुहुन्छ त? रिसाउन त चाहनुहुन्न। रिस तपाईँलाई मन पर्दैन। कुनै पनि हालतमा तपाईँ रिसाउन चाहनुहुन्न। यदि रिसाउन चाहने हो भने हामी रिसाउँदाखेरि कतिपय ऐना पनि हेर्थ्यौँ होला, तर रिसाएको बेलामा हामी ऐना हेर्दैनौँ किनकि हामी रिसाउन चाहँदैनौँ। रिस राम्रो होइन भनेर जुन कुरा तपाईँले स्वीकार गर्नुभयो नि, त्यही नै बुद्धको बिउ हुने कुरा त्यहीँबाट पुष्टि हुन्छ। हामी पुग्ने ठाउँमा रिस होइन, होइन? हाम्रो आवश्यक रिसाउन हुँदैन भन्ने पक्षमा छ। रिस ठिक होइन भन्ने पक्षमा हामी खडा छौँ। त्यसरी थाहा हुन्छ कि हामीसँग बुद्ध हुने बिउ छ कि छैन भन्ने कुरा छ भन्ने कुरामा पुष्टि हुनसक्छ। र यसरी बुझेर अब अहिले आएर हामी यहाँ 37 बोधिपाक्षिक धर्मको बारेमा चर्चा गर्दैछौँ। एक किसिमले भूमि, मार्ग, फल भन्दाखेरि मार्ग यही नै हो, यसैले मार्ग भनिन्छ। अनि फल चाहिँ त्रिकाय, हाम्रो अन्तिम गन्तव्य पुग्ने बिन्दु भनेको बुद्धत्वको धम्मकाय, सम्भोगकाय, निर्माणकाय यही नै हो। फल त्यही नै हो। हामीले पाउनुपर्ने त्यही पाउनलाई हामीले यहाँ काम गरिरहेका हुन्छौँ। अभ्यास साधना जे गरे पनि हाम्रो अन्तिम पाउने बिन्दु भनेको त्रिकाय हो, कुसुम, होइन? धम्मकाय, सम्भोगकाय, निर्माणकाय। त्यो प्राप्त गर्न सक्यो भनेदेखि सारा समस्याको समाधान जरेदेखि भयो। अब ती समस्याहरू कहिले पनि फर्केर आउनेवाला छैनन्, होइन? यति चाहिँ बुझ्नुपर्छ, होइन? भूमि, मार्ग, फल। र अहिले आएर यहाँ जुन 37 बोधिपाक्षिक धर्मको कुराहरू उठान भएको छ, होइन? टेन्पा न्याउरा स्याक्पछि 4 अनुस्मृति प्रस्थान भनिन्छ। होस राख्नुपर्ने, ख्याल राख्नुपर्ने 4 कुरा छन्। शरीरमा होस राख्नु पर्यो, वेदनामा होस राख्नु पर्यो, चित्त मनमा होस राख्नु पर्यो, र धम्म त्योभन्दा अन्य चैतसिक आदि धर्ममा होस राख्नु पर्यो। यिनी कुरा हुन्। यसैले अब विपස්සनाको प्रारम्भ सुरुवात पनि यहीँबाट सुरु हुन्छ, होइन? हो यस्तो किसिमले गरेर 4 स्मृति प्रस्थानमा हामी लाग्नु छ। त्यसमा लाग्न साथै हामीमा 4 प्रहन हुनु जरुरी छ। नत्र भने अहिले जुन लाग्यो नि त्यो विफलै हुन्छ, फलदायक हुँदैन।
चार स्मृति प्रस्थानमा लागेर त्यसलाई फलदायक बनाउनको लागि चार प्रहानलाई अपनाउनै पर्ने हुन्छ। हुन त यहाँ चार प्रहान भनियो, मैले भन्न खोजेको चार प्रहानलाई छोटकरीमा भनी हो भने तपाईले जुन चार अनुस्मृति प्रस्थानको जुन स्मृति प्रस्थानको जुन साधना गर्नुभएको छ त्यसलाई आधारका साथ गर्नु पर्यो, सम्मानका साथ गर्नु पर्यो र त्यो अभ्यासलाई निरन्तरता दिनु पर्यो। यसमा समेट्न सकिन्छ सम्यक चार सम्यक प्रहान, हैन? यहाँ तपाईँ पहुँची अब यसलाई आदर सम्मानका साथ पनि लानुपर्ने छ र यो कार्यलाई निरन्तरता पनि दिनु छ भने यसमा यो गतिलाई तीव्रता दिनुपर्छ फेरि। किनभने तपाईले ठुलो जिम्मा लिनु भएको छ नि त, कामको जिम्मा त ठुलो लिइसकेको छ नि त। सेम के चित्त उत्पादबाट त जिम्मेवारको भार त ठुलै लिएको छ। हामीले भनिसक्यौँ डोला फेन्चसँगै डुपर्छ बुद्ध भवेय जगतको हिताय, जगतको हितको जिम्मा तपाईले लिइसक्नु भएको छ। यो ठुलो भार हो, ठुलो भारी तपाईले लिनु भएको छ। यत्रो भारी बोकेर अब तपाईँ चाहिँ आरामसँग उभिएर बस्न मिल्दैन। यो भारीलाई त छिटोभन्दा छिटो ठाउँमा पुर्याएर बिसाउन जरुरी छ। हो त्यो बिसाउनको लागि चाहिँ तपाईमा जुठुल्के काङबसी चारवटा रीतिपात ध्यानका चार खुट्टा, हैन? चमत्कारिक आएपछि त्यो ठाउँमा पुग्नलाई एक दिन लाग्थ्यो भने अब तपाईलाई 1 सेकेन्ड भित्रै त्यहाँ पुग्नुको लागि चमत्कारिक कुरा तपाईमा हुनु पर्यो। त्यो चमत्कारिक रीति सिद्धि जो छ त्यो चाहिँ ध्यानबाट प्राप्त हुन्छ। र यो ध्यानबाट प्राप्त हुनुको लागि चाहिँ चारवटा रीतिपात भनिन्छ, त्यो प्राप्त गर्नुपर्छ, हैन? जुठुकी काङपछि यो प्राप्त भएपछि तपाईको समाजमा बुद्ध भूमिमा पुग्ने यात्रा तीव्र गतिमा, त्यो पनि सजिलैसँग अगाडि बढ्नेछ। यसरी बढ्दाखेरि जब यो तीव्र गतिमा अगाडि बढ्छ तपाईलाई अर्को गुण प्राप्त हुन्छ जसले भनिन्छ 5 इन्द्रिय प्राप्त हुन्छ। झनै तीव्र गतिमा अगाडि बढ्न थाल्छ। मनको यतातिर अभ्यासको तीव्रता निकै जोडतोडका साथ अगाडि बढिरहेको हुन्छ, उतातिर पाउने पर्ने सद्गुणहरू पनि मनमा प्राप्त हुँदै गएको हुन्छ, यतातिर फ्याक्नुपर्ने मनका मैल पनि पखालिँदै गएको हुन्छ। एवं प्रकारले तपाईको अभ्यास साधना तीव्र गतिमा अगाडि बढ्नेछ र त्यहाँ 5 इन्द्रियले ठुलो भूमिका खेल्नेछ। 5 इन्द्रियले चाहिँ फ्याक्नुपर्ने मैललाई जोडतोडका साथ उसले चाहिँ घोटेर, जसरी हामीले मैलो लुगालाई धुँदाखेरि साबुन घोटेर चाहिँ धुनुपर्ने हुन्छ, यस्तै किसिमले 5 इन्द्रियले घोटेरै पुरै चाहिँ धुने काम गर्छ। यसरी घोटेरै धुने काम गरेर जब त्यो मैल पखालिँदै जान्छ तुरन्तै त्यो 5 इन्द्रिय फेरि 5 बलमा रूपान्तरित हुन्छ। तोपङा, हैन? वाङपुङा चाहिँ तोपङा, 5 इन्द्रिय 5 बलमा रूपान्तरित भए जान्छ। 5 इन्द्रिय 5 बलमा तब मात्रै रूपान्तरित भएको मान्न सकिन्छ जबकि त्यो मैलहरूले तपाईको अभ्यासमा बिथोल्न सक्दैन, हानि पुर्याउन सक्दैन। किनकि त्यहाँ 5 बल जब त्यसले हानि पुर्याउन नसक्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ तपाईको अभ्यासमा 5 बल भनिन्छ। 5 बल प्राप्त भएपछि झनै हामी अभ्यासको माथि पुगिसकेका हुन्छौँ। अब हामीले त्यहाँ यो अभ्यास गरिन्छ कि जसले भनिन्छ सप्तबोध्याङ्ग। सप्तबोध्याङ्ग बोधिमा पुर्याउने 7वटा अङ्ग, त्यो अभ्यासले मात्रै सम्मासन बोधिमा पुग्छ। सप्तबोध्याङ्ग जब हामीले सप्तबोध्याङ्ग अभ्यास गर्छौँ अनि हामीले सच्चाइको दर्शन छर्लङ्गी पाउँछौँ। दर्शन मार्ग हामीले छर्लङ्गी हुन्छ। सच्चाइको पुरै दर्शन नपाए तापनि सच्चाइको एउटा अंश चाहिँ हामीले चाहिँ छर्लङ्गी हातमा हर्रोको दाना राखेर र स्वस्थ आँखा भएको मान्छेले हेर्दाखेरि त्यो हर्रोको दाना
चाहिँ राम्रैसँग देख्छ, त्यस्तै गरेर सच्चाइको दर्शन पाउँछ। ऊ चाहिँ दर्शन मार्गमा पुगेको हुनेछ। ऊ बोधिसत्वको 10औं भूमिमध्ये पहिलो भूमिमा पुगेको हुनेछ, जुन भूमिको नाम हो प्रमुदिता रप्तु गवेशा, होइन, पहिलो भूमिमा पुगेको हुनेछ। अब बाँकी मैलहरू पखाल्नको लागि अनि साधक साधिकाले अनि आर्य आष्टाङ्गिक मार्ग अपनाउनेछ। आर्य आष्टाङ्गिक मार्गको साधना अभ्यासबाट बाँकी रहेका मनमा रहेका अविद्याका दागहरू, होइन, त्यो क्लेश आवरणका वासनाहरू, स्वयं ज्ञा आवरण जस्ता अविद्याहरू, त्रिकुटी अशुद्धताका अविद्याहरू, निमित्त ग्रहहरू, अनि द्वैत हेरिने यो विषय जस्ता द्वैत हेराइहरू, सारा कुराहरू चाहिँ 10औं भूमिसम्म पुर्याएर 10औं भूमिको जब वज्रोपम समाधि दोजे तपेतिङ जिन वज्रोपम समाधि नामक सद्गुण हामीमा प्राप्त हुन्छ, तब यी वैगुणहरू, यी अविद्याका खेसराहरू, यी यसका दागहरू सदा सदा सदाको लागि चाहिँ पखालिएर जानेछन्। जब त्यो पुरै पखालिन्छ, दोस्रो क्षणमा तपाईँ चाहिँ सम्बुद्ध हुन्छ र त्रिकाय तपाईँको हातमा हुन्छ। धम्मकाय, सम्भोकाय, निर्माणकाय तपाईँको हातमा हुन्छ। यी त्रिकाय तपाईँको हातमा तबसम्म हुन्छ जबसम्म यो भव संसार टुङ्गिँदैन, जबसम्म यो भव संसार रहिरहन्छ, तबसम्म यो त्रिकाय तपाईँको हातमा रहि नै रहनेछ। भव संसार यदि अन्त्य हुने भने यो त्रिकायको पनि अन्त हुनेवाला छैन र तबसम्म तपाईँले प्राणीको हित गरि नै रहेको हुनेछ। त्यस्तो अवस्थामा तपाईँ पुग्नेछ। यो हो महायान सूत्र अलङ्कारले बताएको अभ्यास गर्ने तौ तरिकाहरू, होइन, भने हामी बुझौँ। यस्तो किसिमले 37 बोधिपाक्षिक धर्मलाई छोट्याएर भन्यो हो भनेदेखि यो शील समाधि प्रज्ञा नै हो। शील समाधि प्रज्ञाकै अनि विभिन्न रूपरेखाहरू हुन्। अलिकति भाग लाउँदाखेरि मात्रै यो 37 हुन पुगेको हो। वास्तवमा शील समाधि प्रज्ञाकै रूपरेखाहरू हुन्, त्योभन्दा अन्य चाहिँ होइनन् भनेर बुझ्नु होला। एवं प्रकारले अब 4 स्मृति प्रस्थान भनिन्छ संस्कृतिमा, पालीमा 4 सती पठान भनिन्छ। त्यसको अभ्यासको सुरुवात हामीले समथ ध्यानको केही हदसम्ममा हामीले प्राप्त गरेपछि अनि हामीले यी विपसनाका टेक्निकहरू अपनाउनु छ र 4 स्मृति प्रस्थानको ध्यान गर्नु छ। र 4 स्मृति प्रस्थानको ध्यान तब मात्रै तपाईँ गर्न सफल हुनुहुन्छ जब तपाईँले 4 आर्य सत्यलाई राम्रोसँग जानकारी पाएको हुन्छ। दुःख सत्य, दुःख समुदय सत्य, दुःख अन्त भएको अवस्था निरोध सत्य, दुःखलाई अन्त पार्ने मार्ग सत्य, यी 4 आर्य सत्यको भलिभान्ति जानकारी जब हामीले पाउँछौँ तब हामीले यो 4 अनुस्मृति प्रस्थानको चाहिँ साधना जोडतोडका साथ अगाडि बढाउन सकिन्छ। त्यसैले यो 4 अनुस्मृति प्रस्थान र 4 आर्य सत्यको सम्बन्ध के छ भन्ने बुझ्नु पनि नितान्तै जरुरी छ, होइन। चार अनुस्मृति प्रस्थानले केलाई हेर्छ? शरीरलाई हेर्छ, संवेदनाहरूलाई हेर्छ, चित्तलाई हेर्छ, अनि ती बाहेक अन्य चैतसिक लगायतका धर्मलाई हेर्छ। यतातिर यो छ, उतातिर दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने छ। यसको सम्बन्ध एकदमै नजिक छ। अहिले हामी त्यसै बारेमा कुरा गर्नेछौँ। अब 4 अनुस्मृति प्रस्थानको ध्यान साधना गर्नाले अनि जति पनि आश्रपसँग सम्बन्धित विषयहरू छन्, आश्रप भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाहरू र त्योसँग सम्बन्धित कुराहरू भयो, यिनीहरू सबै आश्रप नै हुन्। जति पनि आश्रपसँग सम्बन्धित विषयहरू छन्, त्यो सारा विषयको वासना चाहिँ कहाँ रहेको हुन्छ?
अब यो फेरि यो महायान सूत्र अलङ्कारमा 6वटा मन मात्र, यहाँ 8वटा मनका कुराहरू आएका छन्। त्यसमध्ये आलय विज्ञान भनेको फन्डामेन्टल माइन्ड, आलय विज्ञान, आलय भनिन्छ। त्यो संस्कृत भाषा हो, यसबाट अर्थ बुझ्न अलिक गाह्रै छ, तर भोट भाषाबाट अर्थ बुझ्न सजिलो छ। आलयलाई कुन्सी भनिन्छ, कुन्सी, सबैको आधार रे। कुन भने सबै, सी भने आधार भएको कुरा, आलय सबैको आधार भएको कुरा आलय। सबै भने के भन्दाखेरि चाहे त्यो संसार होस्, चाहे त्यो संसारको पक्षमा होस्, चाहे त्यो निर्वाणको पक्षमा होस्, दुवै पक्षको आधार भनेको चाहिँ के हो त? आलय विज्ञान रे। त्यो भएकोले त्यसलाई चाहिँ आलय विज्ञान हो। त्यो आलय विज्ञानमा चाहिँ अनि जति पनि नराम्रो दुःख पीडा शास्ति आइपर्ने को त्यो बासना चाहिँ आलय विज्ञानमा रहेको हुन्छ अरे। त्यो रहेकोलाई नै यहाँ के भनिन्छ? संस्कार दुःख अरे। दुईजैको दुःख लिन्छ, संस्कार दुःख। संस्कार दुःख तीन किसिमका दुःखहरू हामीले उठान गरेका छौँ। दुःख, परिणाम दुःख र संस्कार दुःख। त्यसकारण दुःख अनि परिणाम दुःख भन्ने कुरा त त्यति महत्त्वपूर्ण कुरा रहेन। तर भगवान्ले दुःख सत्य हो भनेको चाहिँ केलाई भन्नुभएको छ त? विशेष गरेर संस्कार दुःखलाई भन्नुभएको छ। संस्कार दुःखमा चाहिँ यो दुःख वेदना मात्रै होइन, सुख वेदना मात्रै होइन, उपेक्षा वेदना पनि संस्कार दुःख नै हो रे। उपेक्षा वेदना, अहिले हामीले जुन दुःख भएको पनि हामीले दुःखको पनि अनुभव गर्न नसक्नु र सुखको पनि अनुभव गर्न नसक्नु, यस्तो हुन्छ नि। एउटा चाहिँ के हो सुख, के हो दुःख भने जस्तो, त्यस्तो अवस्थालाई चाहिँ यहाँ उपेक्षा वेदना भनिन्छ होइन। ओ उपेक्षा वेदना पनि एक किसिमले संस्कार दुःख नै हो रे। त्यो उपेक्षा वेदना जो संस्कार दुःख हो, त्यो संस्कार दुःखको फलको रूपमा चाहिँ हाम्रो शरीर चाहिँ त्यहाँ प्रस्तुत भएको हुन्छ। हाम्रो शरीर जब यो 4 अनुस्मृति प्रस्थानले सबभन्दा पहिला काया सती पठान शरीरलाई हेर्दछ, यो शरीर चाहिँ संस्कार दुःखको पोको हो रे। बुझ्नु भने के? दुःख सत्यलाई नै पहिला हेर्छ होइन। हो त्यो भयो। यसरी शरीरलाई 4 अनुस्मृति प्रस्थानमध्ये सबभन्दा पहिलो स्मृतिले चाहिँ शरीरलाई हेरेर ध्यान गर्छ, साधना गर्छ। यसरी हेरेर साधना गर्दाखेरि अनि शरीरप्रतिको जति पनि अनि दौष्टुल्यहरू छन्, जति पनि एक किसिमको चाहिँ के अरे आश्रवहरू छन् होइन, त्यो सबै दुःख सत्य हुन् भनेर जान्दछ र 4 आर्य सत्यमध्ये दुःख सत्यमा लागू भएको हुन्छ। त्यसपछि गएर वेदनालाई हेर्छ अरे होइन। वेदना, सुख वेदना, दुःख वेदना, नसुख दुःख वेदनालाई पनि अनि स्मृति प्रस्थान 4 मध्ये दोस्रोले वेदना अनुस्मृतिले चाहिँ वेदनालाई हेर्ने गर्दछ। जब वेदना अनुस्मृतिले, वेदना स्मृति प्रस्थानले वेदनालाई, संवेदनालाई हेरेर ध्यान गर्छ, अभ्यास गर्छ, त्यो अभ्यास गर्नाले वेदनाप्रतिको आसक्ति होइन, वेदनाप्रतिको आसक्ति के हो त? तृष्णा हो। मैले सुख पाए हुन्थ्यो, मै राम्रो भए हुन्थ्यो, मै ठिक भए हुन्थ्यो, म तृष्णा आयो होइन। त्यो वेदनामा तान्निनु, वेदनालाई मन झुक्किनु, वेदनातर्फ मन तान्निनु नै तृष्णा हो रे। त्यो तृष्णा नै 4 आर्य सत्य मध्ये समुदय सत्य हो, दुःख समुदय सत्य हो रे। त्यसकारण वेदना स्मृति प्रस्थानले वेदनालाई मात्रै हेर्ने होइन कि तृष्णाको पनि जानकारी लिइरहेको हुन्छ। त्यो तृष्णा चाहिँ वेदनाको कारण हो, वेदनाको चाहिँ वेदना आउने स्रोत हो भनेर जान्दछ र त्यो तृष्णा नै दुःख पैदा गर्ने कारण हो। त्यसैले भनिन्छ समुदय सत्य, दुःखको स्रोत होइन। यदि भइसकेपछि अनि त्यसपछि गएर अनि 4 अनुस्मृति प्रस्थानको हिसाबले
वेदना अनुस्मृति प्रस्थान भयो। यो 4 आर्य सत्य मध्ये यसले केलाई हेर्छ त? दुःख समुदाय सत्यलाई हेरेको हुन्छ। त्यो भयो। त्यसपछि गएर चित्त अनुस्मृति प्रस्थानले चाहिँ चित्तलाई हेर्छ। सेम टिम्बाङ वर स्यापा। चित्त अनुस्मृति प्रस्थानले चाहिँ चित्तलाई हेर्छ अथवा मनलाई हेर्छ। अनि यतातिर मनलाई हेर्छ भने अब उतातिर चाहिँ हैन 4 आर्य सत्य मध्ये अनि आत्मग्रह रे, सत्काय दृष्टि रे। सत्काय दृष्टिको आधार के हो त? हुन्छ पञ्चखण्ड नै सत्काय दृष्टिको आधार हो, तापनि पञ्चखण्ड मध्ये पनि चित्त चाहिँ मूल सत्काय दृष्टिको आधार हो रे। बुझ्नु भएन? म भने आत्मग्रहको आधारको मूल चाहिँ चित्त हो, मन हो रे। अब यो चित्तलाई चाहिँ जब अनित्य भनेर बोध गर्दछ, अनित्य भनेर बोध गरेपछि नित्य जस्ता मिथ्या दृष्टिहरू हटेर जानेछन्। जब चित्तलाई अनित्य भनेर बोध गर्दछ तब उसले चाहिँ यसलाई अनात्मा भनेर पनि जान्दछ अरे। अनात्मा भनेर पनि जान्दछ अरे। यो जानिसकेपछि अनि ओहो आत्मा म भन्ने कुरा समाप्त हुने पो हो कि क्या हो भन्ने जुन डर थियो, जुन डर भय त्रास थियो, त्यो चाहिँ हटेर जान्छ अरे। ऊ चाहिँ सच्चाइमा पुग्छ। सच्चाइमा पुग्नु भनेको 4 आर्य सत्यमध्ये निरोध सत्यमा, निरोध सत्यलाई उसले बोध गरेको हुनेछ। जब यो चित्त जुन हामीले आत्मा म भनेर आधार मानेका थियौँ त्यो स्वयं अनित्य छ, क्षणभङ्गुर छ भनेर जब बोध हुन्छ तब त्यो व्यक्तिमा म भन्ने कहीँ टुट्ने त होइन, म भन्ने खत्तम हुने त होइन भन्ने जुन डर भय त्रास छ त्यो हटेर जान्छ र ऊ चाहिँ निरोध सत्यको बोध गर्छ। 4 आर्य सत्यमध्ये निरोध सत्यको चाहिँ बोध गर्ने हुन्छ अरे। त्यसपछि गएर अनि धर्म अनुस्मृति प्रस्थान भन्ने, अब यो 4 सत्य पठनमध्ये धर्म अनुस्मृति प्रस्थान भन्ने आयो। धर्म अनुस्मृति प्रस्थानले चाहिँ केलाई हेर्छ त? त्यसले चाहिँ फेरि अनि बाँकी अन्य के अरे चैतसिकहरू छन् नि, अब वेदनालाई छोडेर बाँकी अन्य चैतसिक धर्महरू छन्, सब माइन्ड भनिन्छ। त्योसँग सम्बन्धित क्लेशहरूदेखि लिएर अन्य थुप्रै चैतसिकहरूलाई उसले चाहिँ सिधै हेर्दछ। यसरी हेरेर चाहिँ अनि उसले चाहिँ क्लेश त्याग्ने काम गर्छ। क्लेशको उपचार, क्लेश हटाउने उपचार, क्लेशको एन्टिडोट, क्लेश राग रिस मोह ईर्ष्या डाहादेखि यी सारा क्लेशहरूलाई हटाउने अनि काम चाहिँ त्यसले गर्छ धर्म अनुस्मृति प्रस्थानले। जब यो धर्म अनुस्मृति प्रस्थानले चाहिँ क्लेश हटाउने काम गरिरहेको हुन्छ यतातिर भने उता 4 आर्य सत्यमा मार्ग सत्यलाई उसले अप्नाइरहेको हुनेछ अरे। उसले मार्ग सत्यलाई अप्नाएको हुनेछ। मार्ग सत्यले नै क्लेशलाई हटाउन सक्छ, अरूले सक्दैन। त्यसो भएकोले एवं प्रकारले अनि सबभन्दा पहिला नि यो 4 अनुस्मृति प्रस्थानले प्राणीहरूको शरीरलाई हेर्छ, संवेदनालाई हेर्छ, चित्तलाई हेर्छ र ती बाहेकका अन्य चैतसिकहरूलाई हेरेर चाहिँ अभ्यास साधनामा जुट्छ र क्लेश हटाउँछ। अब मनस्सिकार कसरी अब यो धेरै अर्को महत्त्वपूर्ण कुरा आयो मनस्सिकार। अब सत्य पठानले चाहिँ साधना गर्दाखेरि जुन हामीले हेर्छ भनौँ नि, उसको मनस्सिकार कसरी हेर्छ त? कस्तो किसिमको कस्तो कुराले मनमा लिएर हेर्छ त भन्दाखेरि अब एउटा चाहिँ सामान्य रूपमा हेर्छ, एउटा चाहिँ असामान्य रूपमा हेर्छ। सामान्य रूपमा हेर्ने भनेको चाहिँ चाहे त्यो श्रापज्ञानको मार्ग होस्, चाहे त्यो प्रत्येक बुद्ध चाहे महायानक होस्, एकनाशको हिसाबले हेर्ने हुन्छ। त्यो एकनाशको हेराइ भनेको चाहिँ अनि शरीर चाहिँ अपवित्र छ, शरीर जो अपवित्रताको रूपमा शरीरलाई हेर्छ हैन, दुःखको रूपमा वेदनालाई हेर्छ, अनात्माको रूपमा चित्तलाई हेर्छ र अनि अपवित्र शरीरलाई अपवित्रताको रूपमा हेर्छ, वेदनालाई दुःखको रूपमा हेर्छ, चित्तलाई अनात्माको रूपमा हेर्छ र धर्मलाई चाहिँ दुःख अनित्य
त्यसपछि 4 वटा अयोनिसो मनस्विकार उल्टो हेराइलाई हटाएर सुल्टो हेराइको रूपमा हेर्ने हो हैन। अपवित्रता, दुःख, अनात्मा, आत्मालाई अनात्मा अनि एउटा चाहिँ के अरे अनित्यलाई नित्य ठान्नु भनेपछि अनित्यको रूपमा हैन। अपवित्रता, अनित्य अनि दुःख, अनात्माको रूपमा हेर्छ 4 वटा। यस्तो किसिमले चाहिँ हेर्दछ। यो चाहिँ सामान्य हैन। श्रावक ज्ञानी पनि यसरी हेर्ने हो, मायाले पनि यसरी हेर्नु। अब असामान्य भनेको बोधिसत्वको आफ्नै विपස්සनाले हेर्ने तरिका अलिक फरक फेरि। बोधिसत्वको विपස්සनाले हेर्दाखेरि चाहिँ यो जब यो सत्य पठान जब बोधिसत्वले अपनाउँछ, बोधिसत्वले हेर्दाखेरि चाहिँ अनि धेरै जस्तो चाहिँ अनात्मा र शून्यतालाई नै जोड दिएर हेर्छ। दुःख र अनित्यलाई त्यति जोड नदिएर अनात्मा र शून्यतातर्फ नै जोड दिएर हेरेको हुन्छ। शरीरलाई हेर्दाखेरि पनि, संवेदनालाई हेर्दाखेरि पनि, चित्तलाई र अनि धर्मलाई हेर्दाखेरि पनि अनात्मा र शून्यतालाई जोड दिएर हेर्दछ। सामान्य रूपमा त उस्तो थियो, असामान्य रूपमा चाहिँ यसरी हेर्छ। र यो अभ्यास गरे बापत हामीलाई के लाभ हुन्छ भन्दाखेरि हैन, श्रावक ज्ञानबाट चाहिँ निर्वाण लाभ हुन्छ, निर्वाण प्राप्त हुन्छ। त्यो निर्वाण 2 किसिमको हुन्छ, र सौपदेशिक निर्वाण र चाहिँ निरुपदेशिक निर्वाण। लाग्छ सौपदेशिक निर्वाण भनेको चाहिँ दुःखको कारण अन्त भएको अवस्था प्राप्त गर्नु हो। त्यो जिउँदै बेला नै प्राप्त गर्न सक्छ। भने निरुपदेशिक निर्वाण भनेको चाहिँ दुःखको कारणले निम्त्याएको दुःख समेत पनि अन्तिम भएको अवस्था चाहिँ देह त्याग गरेपछि मात्रै त्यो प्राप्त गर्छ। यस्तो किसिमको निर्वाण चाहिँ श्रावकले प्राप्त गर्छ यो अभ्यास गरेर हैन। तर बोधिसत्वले चाहिँ निरुपदेशिक निर्वाणहरू त्यसको लागि गर्दैन। उसले त अर्कै निर्वाण प्राप्त गर्न खोज्छ, जुन निर्वाण हो अप्रतिष्ठित निर्वाण। अप्रतिष्ठित निर्वाण भनेको त्रिकाय प्राप्त गर्नु हो। धम्मकाय, सम्भवकाय, निर्माणकाय प्राप्त गर्नु हो। त्यो प्राप्त गर्ने हुन्छ अरे हैन। र यो अभ्यास पनि 6 पारमिता बोधिसत्वले चाहिँ 6 पारमितामा लाई साथमा राखेर अभ्यास गरेको हुन्छ भनेर बताइयो। हो यहाँसम्म चाहिँ हामीले यो के अरे 4 अनुस्मृति, 4 सत्य पठानको ध्यानले 4 आर्य सत्यलाई कसरी अपनाएर चाहिँ ध्यान गरेको हुनेछ भन्ने कुरा आज हामीले बतायौँ। अब हामी अलिकति यो के अरे महायान सूत्र अलङ्कारको धम्मदेशनालाई यहीँ विश्राम दिएर अब कर्म हेतु फलको केही घटनाहरू प्रस्तुत गर्न चाहन्छु। असङ्ख्य अप्रमाण्य असीम कल्पभन्दा पनि पहिलेको कुरो हो वाराणसी। अहिलेको नयाँ नाम बनारस भनिन्छ, काशी पनि भन्छन्। वाराणसी पनि एउटा देश रहेछ। त्यहाँ 500 जना ऋषिहरू रहेर बसेका रहेछन्। 500 जना ऋषि मध्ये अहिले हाम्रा शाक्यमुनि, हाम्रो गुरु भनेको को त? शाक्यमुनि भगवान बुद्ध। शाक्यमुनि भगवान बुद्ध पनि त्यति बेला तिनै ऋषिमुनिहरूको साथमा रहनु भएको रहेछ। किनकि उहाँ त्यति बेला बुद्ध भइसक्नु भएको थिएन, उहाँ त बोधिसत्व हुनुहुन्थ्यो नि त, भगवान बनिसक्नु भएको थिएन, उहाँ बोधिसत्वको अवस्था थियो। र उहाँको नाम के थियो भन्दाखेरि उत्पल ऋषि। ऋषि उत्पल भन्ने नाम, उत्पल भनेको एउटा फुलको नाम हो। उहाँको नाम पनि त्यही रहेछ।
उत्पल नाम गरेको ऋषि भएर आफ्ना शिष्य 500 जनाको साथमा काशी देशमा चाहिँ उहाँ बस्नु हुँदो रहेछ। त्यति बेला सद्धम्म साधना गरेर भावना गरेर सद्धम्म साधनाको भावनामा रमाएर उहाँहरू त्यहाँ रहनुभएको रहेछ र उहाँले अझै पनि सद्धम्मको खोजलाई जारी राखेर सद्धम्म देशना गर्न सक्ने को छ मलाई भनिदिनुहोस् न, मलाई बताइदिनुहोस् न भनेर भन्नुहुँदो रहेछ। यदि जो कोहीले पनि मलाई सद्धम्म बतायो भने उसको इच्छा बमोजिम उसले चाहे अनुसार म उसलाई दिनेछु र म उसैको सेवक भएर पनि रहनेछु भन्नुभएछ उहाँले। हेर्नुहोस् है, जसले सद्धम्म देशना गर्न चाहन्छ उसले चाहेको कुरा पनि मैले दिनेछु, त्यति मात्र होइन म उसको सेवक भएर पनि रहनेछु, उसलाई सेवा गर्नेछु भनेछन्। अनि त्यहाँ एकजना व्यक्ति आएर भनेछ, हे फलाना, के तिमी साँच्चीकै सद्धम्म चाहेको हौ त? चाहेको हुनेछ। सद्धम्मको लागि त धेरै कठिनताहरू पार गर्नुपर्ने हुन्छ। के तिमी त्यो त्याग गर्न सक्छौ? के तिमीले त्यो पार गर्नमा तिमी उत्तीर्ण हुन सक्छौ? के मसँग सद्धम्म छ, म दिन तयार छु, तर तिमीले त्यो कठिनता पार गर्न सक्छौ के भनेर सोधिन्छन्। अनि उत्पल ऋषिले भनिन्छन्, गुरुवर म तयार छु, सद्धम्मको लागि जे पनि गरेर म तयार छु भनिन्छन्। उसो भए म सद्धर्म म तिमीलाई बताउँछु, तिमीले यो अक्षरमा लेख्नुपर्छ, सक्छौ के? सक्छु भनेछन्। तर लेख्ने कागज तिम्रो शरीरको छालाको हुनेछ, लेख्ने कलम तिम्रो शरीरको हाडको हुनेछ, लेख्ने मसी तिम्रो शरीरको रगत हुनेछ। के तिमी सक्छौ के भन्दाखेरि सक्छु। मेरो शरीरको छालालाई म कागजको रूपमा तयार पार्न सक्छु, मेरो शरीरको हाडबाट म कलम बनाउने छु, मेरो शरीरको रगतलाई मैले मसी बनाएर तपाईँले बताउनु भएको सद्धम्मलाई म लेख्न सक्छु भनेर बाचा गरेछन्। यदि भनिसकेपछि अनि यदि तिमी सक्छौ भने म तिमीलाई सद्धम्म बताउँछु भनेछन् ती व्यक्तिले। ल भनेर ती ऋषिमुनि सम्प्रहर्षित भएर खुसीले गदगद भएर आज मेरो जीवन सफल हुनुभयो, आज मेरो यो शरीरले सफल हुने काम गर्ने भयो, यो काम गर्न मेरो शरीर सफल भयो भने यो शरीरलाई सदुपयोग गरेको हुनेछ, अन्यथा मेरो यो शरीर त दुरुपयोग मात्रै गर्दै आएको थिएँ। यसलाई खुवायो पसायो बाथरुम गरायो, खुवायो पसायो बाथरुम गरायो, खुवायो पसायो बाथरुम गरायो, अरूसँग झै झगडा गरायो, अरूलाई फुट गरायो, यसो त गरेर मेरो शरीरलाई मैले जहिले पनि दुरुपयोगमा मात्रै प्रयोग गरेको थिएँ। अन्तिममा यो शरीरलाई कतिपय त आगोमा लगेर राख पारिदिएँ, पानीमा लगेर सडाएर खत्तम पारिदिएँ, माटोमा लगेर गाडिदिएँ, हावामा फ्याँकेर गिद्धहरूलाई खाना दिएँ, गिद्धहरूले खाएर सके। यो शरीरलाई कहिले पनि सदुपयोग मैले गरेको थिइनँ रे। आज यदि मेरो यो शरीरको छालालाई मैले सद्धम्म लेख्ने कापी बनाउन नसकेको अवस्थामा, मेरो यो शरीरको हाडलाई सद्धर्म लेखिने कलम बनाउन सकेको अवस्थामा, मेरो यो शरीरको रगतलाई सद्धर्म लेख्ने मसी बनाउन सकेको अवस्थामा मेरो शरीरलाई मैले सदुपयोग गरेको हुनेछ भनेर उनी हर्षले गत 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 भए रे। त्यसपछि यो के को लागि भन्दाखेरि भगवान तथागतको शासन चिरकालसम्म जीवित रहनको लागि हो, अरू केहीको लागि पनि होइन। यसको बदलामा मलाई अरू केही पनि चाहिँदैन। म यति चाहन्छु कि भगवान बुद्धको शासन चिरकालसम्म जीवित रहनेछ, यसको लागि म यो काम गर्दैछु भन्ने सोचेर अनि उहाँले सत्सम्मानका साथ अनि
जस्ता छाला तार्न जान्ने व्यक्तिहरूलाई बोलाएर शरीरको छाला तारेर अनि हड्डीको कलम बनाएर आफ्नो रगतको मसी बनाएर उनी तयार भए र गुरुवर पहिला मलाई सद्धर्म सुनाउनुहोस्, किनकि यो काम गरिसकेपछि म बाँच्नेवाला छैन। त्यसैले म मर्नुभन्दा पहिला म सद्धर्म सुनेर मर्न पाऊँ, पहिला मलाई सद्धर्म सुनिसक्न साथ म यो काम गर्छु भने। अनि ती व्यक्तिले पनि भने सद्धर्म सुनाएको यो थियो, लुइकी चोप रब्दम सिंह शरीरको आचरण अनुशासित हुनुपर्छ। शरीर अनुशासनमा रहेको हुनुपर्छ। शरीर अनुशासन तब रहेको हुन्छ जबकि सोक्च्यो कुदा एमिज्या प्राणी हत्या गर्न छोड्नेछौ, चोरी कर्म गर्न छोड्नेछौ, अनैतिक सम्बन्ध राख्न छोड्नेछौ। तब मात्रै शरीर अनुशासित भएको हुनेछ। वचन अनुशासित हुनुपर्छ। वचन अनुशासनमा रहेको हुनुपर्छ। वचन तब मात्रै अनुशासनमा रहेको हुनेछ जबकि वचनले चुगली गर्ने छैन, वचनले झुठो बोल्ने छैन, वचनले अरूको मन भेद गरेर कटु वचन बोल्ने छैन र वचनले प्रलाप गरेर नौन्ने कुरा गरेर त्यहाँ टाइम पास गर्ने छैन। तब मात्रै वचन अनुशासनमा रहेको हुनेछ। चित्त अनुशासनमा रहनुपर्छ। चित्त अनुशासनमा रहेको हुनुपर्छ। चित्त तब मात्रै अनुशासनमा रहेको हुनेछ जबकि चित्तमा लोभ राग पैदा हुने छैन, चित्तमा द्वेष भावना पैदा हुने छैन। तब मात्रै चित्त अनुशासनमा रहेको हुनेछ। चित्तमा फेरि मिथ्या दृष्टि पैदा हुने छैन। चित्तमा अरूलाई घात गरेर कसरी बिगारौँ भन्ने खालको सोच आउने छैन। चित्तमा लोभ आउने छैन। अनि चित्तमा चाहिँ नि मिथ्या दृष्टि जस्ता उल्टो हेराइ आउने छैन। तब मात्रै चित्त अनुशासनमा रहेको हुनेछ भनेर यति शब्द भन्ने साथसाथमै अनि बोधिचर्याको आचरण, बोधिसत्वको आचरण गर्नु भनेर उनले यी उपदेश दिए। यी उपदेश धर्म सुन्न साथै तुरुन्तै उनले आफ्नो शरीरको छाला काटेर होइन हाडको चाहिँ कलम बनाएर रगतको मसी बनाएर सबै लेखेर सारा उनको सबै ठाउँमा चाहिँ यो सद्धर्मको चाहिँ प्रचार प्रसारमा लगाए रे। अनि सबै व्यक्तिहरूले पनि यो सद्धर्मलाई सिके, अभ्यासमा उतारे र उनीहरूले आफ्नो जीवनलाई सुखी बनाए। अहिलेको लागि पनि सुखी बनाए, भविष्यको लागि पनि उज्यालो बनाए। यस्तो किसिमले हाम्रा गुरु शाक्यमुनिले जीवनको पहिलो कुनै बेला उत्पल नाम गरेको ऋषिमुनि भएर सद्धर्मको लागि उनी आफै पनि विद्वान थिए, तर पनि सद्धर्मको लागि आफ्नो प्राण समेत बाजी राखेर सद्धर्म प्राप्त गरे। जुन अहिले आएर उहाँ भगवान बन्नुभयो, सम्मासन बुद्ध बन्नुभयो। यसरी पो भगवान बन्नु हो त? अरूको ज्यान हत्या गरेर, लडाइँ झगडा गराएर, एक आपसमा चाहिँ खतम पारेर त्यो भगवान बन्दैन। त्यसलाई भगवान भनिँदैन। भगवानको सम्यक मार्गमा त्यस्ता व्यक्तिहरूलाई भगवानको दर्जा दिइँदैन। भगवानको दर्जा त यस्ताले दिइन्छ जसले अरूको उद्धार गर्छ, अरूको उद्धारको लागि आफ्नो तन मन वचन समर्पित भएर लाग्छ। त्यसको बदलामा ऊ केही चाहँदैन, मात्र अरूको उद्धारमै कायम रहन चाहन्छौ। त्यस्तो व्यक्ति भोलि गएर चाहिँ सम्मासन बुद्ध बन्छ। हस् त यति भन्दै आजको धम्मदेशनालाई म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। र हिजो केही व्यक्तिले यहाँ मेसेन्जरमा केही मेसेज राख्नु भएको रहेछ, उहाँको नाम मलाई याद आएन। र उहाँले चाहिँ यो भिक्षुहरूले लाउने वस्त्र श्यामथप भनिन्छ। यो श्यामथप अब चिबर भनौँ न, तल लाउने वस्त्र, अलिकति भाषा नराम्रो जामा जस्तो भने तल लुङ्गी जस्तो भनौँ न, त्यहाँ भिक्षुहरूको अलग्गै हुनुहुन्छ।
त्यो लाउने तरिका चाहिँ अलि फरक फरक पाइयो। के कारणले फरक भएको भन्नुभयो। वास्तवमा भगवान शाक्यमुनिले भिक्षुहरूले लुगा कसरी लाउनुपर्छ भन्दाखेरि कति पट्टाउने कति त्यति स्पष्ट छैन। तर यतिसम्म भन्नुभएको छ कि गोलो गरी लाउनु भन्नुभएको छ, गोलो गरेर। र हात्तीको सुँड जस्तो लतारेर कुर्कुच्चा भन्दा मुनि पुर्याएर नलाउनु रे। केराको पत्ता जस्तो माथि लगभग घुँडा घुँडातिर आइ पनि गरेर पनि नलाउनु रे। ठिकसँग मिलाएर गोलोसँग लाउनु भन्नुभएको छ। अब त्यसमा अब अहिले लाउने तरिकाहरू अलिअलि फरकहरू छन्। कसैले अगाडिपट्टि 2 पट्टा पछाडि 2 पट्टा गरेर लाउनेहरू पनि छन्। कसैले फेरि अगाडि पछाडिबाट 1 पट्टा अगाडिबाट फेरि यसरी 2 पट्टा 3 पट्टा गरेर लाउनेहरू पनि छन्। अब विभिन्न तरिकाहरू छन्। तर वास्तवमा भगवानले बताएको जुन विनय छ, विनयभित्र बताएको हुन्छ। तपाईँलाई यस बारेमा विस्तृत जानकारीको लागि विनयका कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसमा स्पष्टै छ। र भगवानले बताएको चाहिँ गोलो गरेर लाउनु, धेरै लतारेर पनि होइन, धेरै माथि माथि आउने गरेर पनि होइन, ठिकसँग होइन उचित ढङ्गले चाहिँ लाउनु भनेर भगवान बुद्धको आज्ञा छ। हस्त यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवाय थम्ने न्येबे दाना फम्जे ने केगा नाचे बलन ठुबा सिबे छलेन डोवा डोरो वराइसु